नदीमा बायोडाइभर्सिटी हुन्छ, नदीमा ऊर्जा हुन्छ, नदीमा सेडिमेन्ट हुन्छ, वेब्स भन्छौँ कि हामी, WEBS। अनि त्यो दुधको सिसीमा होइन ग्लासको चाहिँ नि बनाएर अनिखेरि त्यसलाई चाहिँ नि खोलामा हालेर सेडिमेन्ट कन्सन्ट्रेसन नापेका थियौँ हामीले। अनि त्यो दुईवटा स्ट्रिमको बिचमा व्यवहारको र शिक्षाको बिचमा होमोजिनियसनेस नै भएन, कनेक्सनै नभएको कि नभएको होइन। इन्जिनियरले मैले समाजको बारेमा सोच्नुपर्छ भन्ने सोचेन। त्यो मूलको पानी हुन्छ नि, त्यो मूलको पानी खाँदाखेरि चाहिँ नि त्यो स्वर्गमै पुगा जस्तो लाग्ने। बाढीको आउने पनि एउटा तरिका त छ नि त, उसको आउने एउटा चरित्र छ, एउटा ढाँचा छ, त्यो एउटा प्राकृतिक प्रणाली हो, प्रक्रिया हो। फिजिसिस्ट हाम्रो के अरे स्टिफन हकिङले उसले लेखाएको छ कि होइन, खोलाको छेउमा गएर बस, ask yourself a question, where does the water come from? ग्लोबली भन्दाखेरि समुद्रमाथि, महादेशमाथि, वनमाथि, जङ्गलमाथि सबैतिर भएको जुन वायुमण्डल छ त्यो वायुमण्डलमा यति त्यो ताप थपिएको छ। Hey guys, welcome back to yet another episode of Doers. This is season 6. Season 6 अलिकति लामो गइरहेको छ, but we hope you are enjoying it. Before we begin, let's thanks our sponsors. हाम्रो knowledge partner हुनुहुन्छ ACCA. ACCA is a global group of professional accountants. तपाईं +2 पछि, ब्याचलर पछि, मास्टर पछि फाइनेन्शियल डिग्री चाहनुहुन्छ भने this is something you should definitely look for. As an entrepreneur, मैले रियलाइज गरेको कुरा चाहिँ के भन्दाखेरि फाइनेन्शियल नलेज, फाइनेन्शियल म्यानेजमेन्ट is one of the most crucial thing in your business. So I work with a lot of ACCAs, so yeah, we'll link them up below. Please do check them out. हाम्रो HR पार्टनर हुनुहुन्छ बिस्किट HR. बिस्किट HR चाहिँ नेपालीले नै बनाएको एउटा सिम्पल, एफिसिएन्ट र एकदम पावरफुल टुल हो. As you know, again, as an entrepreneur, one of the biggest challenges is employee management, होइन? So यदि 10 जनाको टिम छ भने it's completely free. यदि 10 जनाभन्दा बेसी टिम छ भने you can pay in rupees and use it. It's an amazing tool. Actually, हेर्नुहोस्, we are supporting them because they are amazing at what they do. अनि हाम्रो furnishing partner हुन्छ Lavish Interiors, who have given us this amazing sofa, very comfortable to talk to. So yeah, please visit them. We will have their link below. यति भन्दै let's move on to our podcast. आज I am pretty much excited. I'm so excited. किन भन्दाखेरि चाहिँ a month back I did a podcast with a son. A month later I'm doing a podcast with dad. I think नामले इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ अजय दीक्षित अनि अजय अङ्कलको बारेमा थोरै भन्दाखेरि चाहिँ he's an engineer who turned himself into an water expert, and then he has started to see things around him, societal, environmental stuff through a lens of water भनौँ न हैन. तर this introduction is not enough. अङ्कल अलिकति हजुरको बारेमा केही भनिदिनु न. म सिभिल इन्जिनियरिङ ग्रेजुएट भएर आएँ इन्डियाबाट होइन. म इन्जिनियरिङ इन्स्टिट्युटमा पढाउँथेँ. त्योभन्दा अगाडि म भौतिक योजना मन्त्रालयमा काम गर्थेँ. इन्जिनियरिङ इन्स्टिट्युटमा पढाउँदाखेरि साइन्स खास गरी पहिले चाहिँ नि बेसिक सिभिल इन्जिनियरिङ पढाइयो. अनि मास्टर्स गरेर फर्केपछि वाटरको विषयमा होइन, वाटरको साइन्सको विषयमा मैले पढाउन थालेँ. पढाउँदा थाल्दा अनि सूत्रहरू होइन, इक्वेसन्सहरू होइन, कुन चाहिँ नि साइन्टिस्टले कहिले के गरेको थियो, त्यो कसरी प्रयोग गर्ने भन्ने विषयहरू मैले ब्याचलर्स लेभलमा मैले पढाएँ. त्यसपछि मैले पढाउने क्रममा अब हाइड्रोलिक्स भन्ने विषय पढाउनु पर्थ्यो, फ्लुइड मेकानिक्स. त्यो चाहिँ विषय अलिकति जटिल जस्तो कि, मतलब त्यसको कन्सेप्ट्सहरूलाई प्र्याक्टिसमा ट्रान्सलेट गर्न चाहिँ आफैलाई गाह्रो हुने. अनि मेरो विद्यार्थीहरू पनि त्यो बेलामा अलिकति सिनियरै हुनुहुन्थ्यो. राजनीतिक लेभलमा एक खालको अलि पकड भइसकेको अलिकति हामी उमेरमा कच्चा विद्यार्थीहरू पनि अब हामी हम उमेरकै, तर अलिकति तलमाथि पढाएको भयो भनेदेखि यसले पढाएन त्यसकारण सरुवा निकाल्दे भन्ने खालको पनि उदाहरणहरू थिए. अनि मलाई चाहिँ के लाग्यो भनेदेखि ओहो मैले विद्यार्थीलाई पढाउन जाने, मलाई पढाएर क्लासबाट निक्ली भन्यो भने त रमाइलो भएन भन्दाखेरि नभ अनिखेरि आफैलाई बढी प्रिपेयर गर्नु पऱ्यो होइन. विषयमा अलिकति डेप्थमा गएर बुझ्नु पऱ्यो. अनि एकदम डिसिप्लिन, क्लास सुरु हुनु 1 मिनट अगाडि बाहिर गएर बस्ने, प्रिपेयर भने जाने पढाउने. अनि त्यति गरेपछि त्यो विद्यार्थी पनि मलाई कस्तो लाग्यो भनेदेखि एउटा चाहिँ त्यो समूह हुँदो रहेछ कि उसले वाच गर्दो रहेछ. अनि यो टिचरले चाहिँ नि मेहनत गरेको छ. अनि नजानेको कुरो यो मैले आज जान्दिनँ, मैले गरेको छैन, तर
अर्को क्लासमा आउँदाखेरि म यो पढेर चाहिँ नि यो बताइदिउँला भन्ने खालको कुरा गरेपछि अनि विद्यार्थीहरू पनि एक किसिमको ट्रस्ट त्यो चाहिँ डेभलप भयो। अनि त्यो क्रममा नोट्सहरू बनाउने गर्दा गर्दै त्यो नोट्सहरू एउटा किताबको रूपमा टर्न भयो होइन। बेसिक हाइड्रोलिक्स भनेर 1988मा सरी 86-87मा त्यो लेखेँ। त्यो लेखेर अब किताब चाहिँ होइन, किताब लेखेँ। अब अहिले जस्तो किताब छाप्ने थिएन नि त कोही पनि होइन, बुक हाउस पनि थिएन, पब्लिसिङ हाउस पनि थिएन। अनि किताब आफैले छाप्ने होइन, त्यो पनि टाइप गरेर अब अहिले पो कम्प्युटर छ, त्यो बेलामा त चाहिँ नि जेरक्स टाइप गर्ने अनि त्यसलाई कम गर्ने अनि त्यो अनेक किसिमको त्यो सेतो लगाएर चाहिँ नि त्यो जेरक्समा घुमाएर किताब छाप्ने छापियो। किताब अब यसो बेच्न यताउता जाँदाखेरि अब यो तपाईँले राम्रो किताब लेख्नु भएको रहेछ, इन्जिनियरिङ इन्स्टिट्युटमा बेच्नुहोस् न भने मलाई धेरै मान्छेहरूले। मैले म त इन्जिनियरिङ इन्स्टिट्युटमा त मै काम गर्छु। त्यो जाँदाखेरि मलाई अनिखेरि त्यो जुन खालको विज्ञान मैले आफूलाई ढाल्न खोजेँ नि, त्यो खालको विज्ञान अझै पनि निकै काम गर्नुपर्ने, फ्रेङ्कली भन्दा त्यो प्रायोरिटी नभएको जस्तो होइन। बाहिरतिर थुप्रै कन्सल्ट्यान्टहरू काम गर्थे, ती कन्सल्ट्यान्टले ज्ञान ल्याउँथे। मलाई त्यस्तो एउटा अनुभूति भयो होइन। अनि नयाँ ब्याच आउने बेलामा त्यो नयाँ ब्याचको विद्यार्थीहरूले किताब चाहिँ किन्ने, किन दे फाउन्ड इट इजी होइन। त्यो अप्ठ्यारो फ्लुइड मेकानिक्सका कन्सेप्टहरूलाई सिम्पल भाषामा मैले लेखेको। त्यति गर्दा गर्दै अब पानीको अनि मैले पढेको सूत्रहरू, मैले एप्लाई गरेको सूत्रहरू व्यवहारमा कोही पनि प्रयोग भएको देखिनँ मैले कि आजसम्म पनि भइरहेछ त 2021मा आएर। अब 100% भयो भन्न त मिल्दैन होइन, तर अब धेरै अलि हेपिया चाहिँ छ पानीलाई चाहिँ नि, अलि टेकन फर ग्रान्टेड यस्तै त हो नि। पानीलाई जुन खालको एउटा आदर गर्नु पर्थ्यो होइन, यो पानी यहाँ छ नि होइन, यो पानी हामी खाए हुन्छ नि होइन, मजाले हामीलाई अलिकति अप्ठ्यारो हुन्छ पानी खान्छौँ हामी, प्यास लाग्छ पानी खान्छौँ हामी। हाम्रो शरीरको 70% पानी, संसारको पृथ्वीको 70% पानी। तर पानी नै मेरो आफ्नो अनुभवमा मोस्ट अब्युज चाहिँ नि एउटा एलिमेन्ट होइन, मोस्ट अब्युज एलिमेन्ट। पानीलाई देख्यो अझ हामी त पढ्ने क्रममा के भन्थ्यौँ भनेदेखि पछि गएर इन्जिनियरिङ पढायो होइन, त्यो खोलादेखिको सिमन्टी नै हाल्नुपर्ने होइन। खोलाको अरू प्रयोग पनि त हुन्छ नि, खोलामा माछा हुन्छ त्यहाँ चाहिँ नि, त्यसको आफ्नै खालको चाहिँ नि मिठास हुन्छ नि। हजुर हाइड्रोको अगेन्स्ट हो? अब हाइड्रोको एगेन्स्ट भनेर एगेन्स्ट र फर त कोही पनि हुँदैन। अनि हाइड्रो भनेको अब हाइड्रो भने त पानी भयो, अझ व्याख्या गर्नुहोस् न। होइन किन भन्दा जस्तै फर इक्जाम्पल सिमेन्ट नै हाल्नुपर्ने जे अब ड्यामतिर गयो होइन, ड्याम बनाउनु पर्छ, ड्याम बनाउनु कसैले पर्दैन, तर ड्याम बनाउनु पनि ठाउँ होला, त्यसको पनि तरिका होला, तर नदीका अरू पनि प्रयोग होलान् होइन। नदीमा बायोडाइभर्सिटी हुन्छ, नदीमा ऊर्जा हुन्छ, नदीमा सेडिमेन्ट हुन्छ, वेब्स भन्छौँ कि हामी, WEBS, वाटर, एनर्जी, बायोडाइभर्सिटी एन्ड सेडिमेन्ट होइन। वाटर river is composed of these 4 elements which is intrinsic to a flowing river. तर अब अहिले हामीले चाहिँ के गर्यौँ भनेदेखि बायोडाइभर्सिटीलाई पनि बिर्स्यौँ, सेडिमेन्टलाई पनि बिर्स्यौँ। सेडिमेन्ट त कसैले चाहँदैन। अहिले खोलामा माटो बगिरहेछ नि, त्यो कसैले चाहँदैन, तर खोलामा माटो त बग्दछ। किन पानी परेपछि बाढी आउँछ, बाढीमा चाहिँ नि माटो बगाएर ल्याउँछ उसले होइन। त्यो नलेजमा जुन हाम्रो नलेज छ, जुन मैले किताबको कुरो गरेँ नि, मेरो विज्ञानको कुरो गरेँ, त्यो विज्ञानमा त्यो चिज अलिअलि पढाइयो तर धेरै चाहिँ पढाइएन। त एक खालको खण्डित विज्ञान के, फ्रेगमेन्टेड काइन्ड अफ, आफूलाई चाहेको चिज मात्रै लिने अनि त्यसपछि त्यसलाई एप्लाई गर्ने। त्यो होलिस्टिक एउटा कम्प्लिट कम्प्रिहेन्सिभ पर्सपेक्टिभ त चाहियो नि, त्यो चाहिँ नभएको। आई थिङ्क त्यसको गिल्टी काइन्ड अफ एउटा पर्सपेक्टिभबाट मैले पनि लिनुपर्छ होला। किन भन्दाखेरि चाहिँ हजुरसँग लास्ट टाइम कुरा भयो, हामी डिनर कुरा बस्यौँ, हामी कति कुराहरू गऱ्यौँ। हजुरले भन्नु के मलाई भिभिडली के याद छ भन्दाखेरि चाहिँ मैले अङ्कल अहिले त यो के अरे हाम्रो अफिस यहाँ छ, बाटो त क्या दामी भएको छ, UN पार्कहरू क्या दामी भएको छ भन्दाखेरि चाहिँ हाम्रो कन्भर्सेसन कता पुगेको थियो भन्दाखेरि चाहिँ बादमा त्यसलाई सानो गर्दै अहिले हामीले राम्रो बनाइरहेको छौँ, तर इभेन्चुली एउटा पोइन्टमा चाहिँ बाढी आउँछ सबै जस्तो बनाइदिन्छ भन्ने कन्भर्सेसन भएको थियो। हामीले कन्भर्सेसन गऱ्यौँ, मलाई हो त नि भन्नुभयो, मैले बिर्सेँ होइन। एन्ड देन कपाल अफ डेज ब्याक
काठमाडौँ भनौँ न बल्फु डुबायो होइन, जुन रेगुलर आउने बाटो अब आउन पाइएन। त्यसपछि चाहिँ दाना परेपछि अब अङ्कलले त भन्नुभएको थियो, अङ्कलसँग चाहिँ एउटा फेरि पडकास्ट गर्नु पर्ला कि क्या पनि मैले भने उसको टिमसँग कुरा गरेँ अनि हेर यार। तर परेपछि बल्ल आत्तियो, परेपछि बल्ल त्यसको समस्या आइसकेपछि घाउ भइसकेपछि बल्ल अब यसलाई समाधान गरौँ भन्ने भयो नि त। तर त्यो समाधान गरौँ भन्ने पनि त्यो 2-3 दिन मात्र हो कि है। एकदम यो चाहिँ ठिक भयो। अब 1-2 दिन मात्र होइन, अब जस्तो यो त अहिले मात्र होइन नि होइन। अब हामी अहिले बागमतीको किनारामा छौँ, खोलाको छेउमा बाटो बनाएको छ, गाडी चलाउनु त सजिलो छ नि होइन, एक किसिमबाट सजिलो भएको छ। तर त्यसको त्यो पनि अर्को तरिकाबाट अलिकति परिकल्पना गर्न सकिन्थ्यो कि होइन। बाटो त बनाउने तर नदीको स्याङ्क्टिटी जुन छ नि, त्यो नदीको स्याङ्क्टिटी पनि मेन्टेन गर्ने। जस्तो भनौँ न यही बागमती 1981 जाउँ होइन। 1981 भनेको आजभन्दा झन्डै 40 वर्ष अगाडि म इन्जिनियरिङ स्कुलमा पढाउँथेँ होइन। मलाई चाहिँ नि अब यो अनेक एक्सपेरिमेन्ट गर्न, प्रयोग गर्न, नयाँ कुरा गर्नु भन्न मलाई एकदम मजा लाग्ने। अनि मैले पढेको चाहिँ सेडिमेन्ट ट्रान्सपोर्टेसन, नदीमा कति माटो आउँछ, कसरी बल्छ, के गर्छ भन्ने। त्यो बेला एकदम कच्चा उमेर होइन, युवा उमेर, के नगरौँला होइन, पहाडै फोरेर ल्याउँला भन्ने एक खालको के अरे उत्साह होइन। म नै जान्ने हुँ, मभन्दा अरू कोही जान्दैन, म पर्फेक्ट हुँ, म एकदम चाहिँ नि विज्ञानी हुँ, सार्कास्टिक भएको होइन एकदम जेन्युन त्यो हुँदो रहेछ नि सबैलाई। हरेक उमेरमा मैले नै गरेको छु, जान्दछु, अनि म नाम कमाउनु चाहन्छु, म गर्न चाहन्छु, म पैसा कमाउन चाहन्छु, म इम्प्याक्ट गर्न चाहन्छु। पैसा त सायद चाहिँ त्यो बेलामा यसरी म पैसा कमाउँछु भनेर त सोचेन। हाम्रो बेलामा सायद त्यो पैसै कमाउनु पर्छ भन्ने थिएन, पढ्नुपर्छ, जागिर खानुपर्छ, अनि त्यसले चाहिँ नि त्यसले दिइहाल्छ, सिक्युरिटी हुन्छ भन्ने खालको त्यो पर्सपेक्टिभ थियो। अनि बागमतीमा मेरो विद्यार्थीहरू ब्याचलर पढ्ने विद्यार्थीहरूलाई कोठाको चाहिँ नि प्रयोग होइन, खोलामा गएर प्रयोग गर्ने भनेर माथि सुन्दरीजलदेखि चोबारसम्म हामी चाहिँ 9 दिन लगाएर हामीले हिँड्यौँ। हामीले कसरी हिँड्यौँ भनेदेखि हरेक ठाउँमा नदीमा चाहिँ नि कतिको बालुवाको स्याम्पल छ, त्यो कसरी मुभ गर्छ भन्दै सेडिमेन्ट ट्रान्सपोर्टेसन अध्ययन गर्ने भन्ने एउटा हाम्रो सानो एक्सपेरिमेन्ट प्रयोग। उनीहरूको चाहिँ नि ब्याचलर्स लेभलको जुन थेसिस लेख्नुपर्छ नि, म पनि भर्खर काम गरेर आएको, मलाई नै फ्रेङ्कली अहिले भन्दा थाहा थिएन कि के गर्नुपर्छ। तर वाइ नट, लेट्स ट्राई, लेट्स जम्प इन्टु द वेल एन्ड लेट्स get the answer and let's learn भने। So in that process we learned, we manufactured or we assembled measuring equipment होइन। अब खोलामा कति पानी बगेको छ, माटो कति बगेको छ भन्ने कसरी पत्ता लगाउने, इक्विपमेन्ट त थिएन। अनि त्यो बेलामा चाहिँ नि दुधको सिसी पाइन्थ्यो कि आजकल जस्तो प्लास्टिकमा होइन, सिसीमा चाहिँ नि डेरीले दुध दिन्थ्यो। अनि त्यो दुधको सिसीमा होइन ग्लासको चाहिँ नि बनाएर अनिखेरि त्यसलाई चाहिँ नि खोलामा हालेर सेडिमेन्ट कन्सन्ट्रेसन नापेका थियौँ हामीले। अनि मलाई याद छ यो सायद घटस्थापनाको अघिल्लो दिन हुनुपर्छ, हामी गोकर्णमा आइपुग्यौँ। अनि नाप्दै त्यो अघिल्लो दिनको राख्नुपर्छ नि एउटा बेन्चमार्क, खोलाको छेउमै राख्ने भनेर विद्यार्थीहरूले भने। मैले भने होइन, खोलाको छेउमा नराखौँ, माथि पुलमा राखौँ, के हुन्छ खोला हो भनेर भनेपछि त्यो राति यस्तो पानी पऱ्यो 81 को कुरा, त्यसले प्रचण्ड बाढी ल्यायो है। अहिले यो जुन बागमती छ त्यो बागमती अहिले जस्तो थिएन होइन, त्यो पुरै पानी फैलिएको थियो। अनि म 11 बजे त्यो पुरै अझै वाइड थियो, यो अहिले जस्तो थिएन, वाइड थियो होइन। एउटा हजुरले काटिहाले, योभन्दा राम्रो थियो कि योभन्दा राम्रो थियो होइन? यो अब हेर्दाखेरि त यस्तो हो नि त, अब यो त हस्तक्षेप भएको थिएन, बालुवाहरू थिए, हेर्दाखेरि त प्रदूषण थिएन, फोहोर मैला फालिन्थेन। यता तल टुकुचा तल र विष्णुमती गएपछि केही त्यो टेट्राप्याकहरू, कागजहरू त्यस्तो दिन्थे। त्योभन्दा माथि चाहिँ नि सफै थियो, सग्लो थियो भन्नुपर्छ। हामी हिँडेरै खोलामा हिँड्दै आएको होइन, सग्लो थियो बागमती। खोलाको पानी गर्दाखेरि छिची भन्नुपर्ने, अहिले जस्तो छिची भन्नुपर्ने थिएन। अनि त्यो यस्तो बाढी आयो, अनि पुरेत घाटमा म त्यो नाप्न जाँदाखेरि त्यो यसरी डन्डी हालेँ, त्यो खोलाले तान्यो कि। अनि मेरो एसिस्टेन्ट थियो, उसले मलाई समात्यो, नत्र चाहिँ खोलाले बगिसक्थ्यो, कहाँ लाग्थ्यो होइन। त्यो 81 को कुरा अब बिस्तारै होइन। अनि हाम्रो त्यो बेलाको एकदम केटाकेटी सोच के थियो भने नि, काठमाडौँमा बागमतीको सोर्स, बालुवाको स्रोत भनेको बागमती हो।
अब कति बागमतीमा बालुवा आउँछ र कति त्यहाँबाट झिकिन्छ। घर बनाउनुको लागि त बालुवा चाहियो नि त। एउटा सन्तुलन चाहिँ नि हामी निकालौँ होइन। यतिभन्दा बढी निकाल्न सस्टेनेबल भन्छ नि दिगो होइन। कति माटो आउँछ त्यहाँबाट कति झिक्न सकिन्छ, धेरै नझिक्न भन्ने खालको त्यो एउटा एकदमै अहिले फर्केर हेर्दा कस्तो चाहिँ नि केटाकेटी सोच राखिएछ जस्तो लाग्छ। किन केटाकेटी सोच? सोच त राम्रो हो नि, राम्रो सोच नि, हार्भेस्टिङको सोच होइन, ब्यालेन्सको सोच, सन्तुलनको सोच। तर त्यो जुन त्यसको त्यो पोलिटिकल इकोनोमी त्यो बालुवाको चाहिँ बुझिएन छ कि। अब अहिले जति भए जति बागमतीको बालुवा काठमाडौँमा चाहिँ घरमा चाहिँ नि प्लिज भइसक्यो जम्मै घर बालुवा छ कि छैन छैन अहिले घरमा ठडिए। अब बागमतीको नपुगेर हामी चाहिँ नि काठमाडौँदेखि बाहिर उता धादिङबाट त्रिशुलीबाट यतापट्टि भोटेकोसी यतापट्टि रोसी खोलाबाट चाहिँ हामी बालुवाहरू लिएर आउँदछौँ होइन। खैर द स्टोरी इज कमिङ ब्याक टु अब त्यो प्रयोग चाहिँ हामीले गऱ्यौँ अथवा मैले गराएँ होइन। तपाईँ अघिको हाम्रो सुरुको गफ छ नि ट्रान्जिसनको कुरा गर्दा त्यो सबै ज्ञान विज्ञानको काम चाहिँ गऱ्यो। विद्यार्थीहरूले पनि थेसिस लेख्ने भनेको एकदम नयाँ ज्ञान ल्याउने होइन नि त। कसरी लेख्ने, अध्ययन कसरी गर्ने, सिस्टमेटिक कसरी बनाउने, डाटा एनालाइज कसरी गर्ने होइन, त्यो विधि पनि सिक्ने काम हो नि। त्यो कामहरू चाहिँ नि गऱ्यौँ। उनीहरूले रिपोर्ट लेखे, उनीहरू पढेर गए। अब अहिले मैले भन्नुपर्दा नि अब त्यो चाहिँ मैले गराएँ। तर मैले विद्यार्थीलाई के चाहिँ गराएन भने नि जस्तो म इन्जिनियरिङ इन्स्टिट्युटमा पढ्थेँ, पाटनमा ढुङ्गे धाराहरू छन्, पाटनमा सत्तलहरू छन्, पाटनमा पोखरीहरू सुन्दाराहरू छ कति होइन। जरौँ भनेर चाहिँ नि एउटा अर्को स्ट्रक्चर हुन्छ होइन, पाटनतिर गयो भने पाइन्छ। मैले विद्यार्थीलाई ल तिमीहरूले गएर चाहिँ नि ढुङ्गे धाराको अध्ययन गर अथवा जरौँको अध्ययन गर, यो पोखरी कहाँबाट आउँदो रहेछ, राजकुलोको अध्ययन गर भन्ने चाहिँ मैले गराइनँ। मैले गराइनँ किन मलाई त्यो थाहै थिएन। मेरो शिक्षामा मैले जे पढेर आएँ नि त्यो कुरा मलाई पढाइएन। हजुरको शिक्षा पनि अलिकति विदेशी शिक्षा भयो नि होइन। अब भारतको इन्जिनियरिङ शिक्षा हो, सबैतिरको इन्जिनियरिङ शिक्षा त्यस्तै हो। भारतमा यस्तो यस्तो छैन होला। भारतमा होइन, भारतमा पनि ढुङ्गेधारा त छैन, राजकुलो छैन, तर त्यहाँ पनि स्थानीय अहर पाइन होइन, गरत भन्छ उनीहरूले होइन, यो ढुङ्गा चलाउने कुलाहरू त थिए नि त्यहाँ पनि परम्परागत विधिहरू त छन् नि। हामी त एउटै सभ्यताको हामी सहभागिता हौँ नि होइन, त्यहाँ पनि थियो। तर त्यहाँको इन्जिनियरिङ शिक्षामा पनि त्यो स्थानीय ज्ञान पानीको बारेमा ती ज्ञानहरू थिएन। कम्युनिटीको भूमिकाको बारेमा त हामीले केही कुरै गरेनौँ होइन। वी अज्युम द्याट द स्लेट इज क्लिन राइट, सो देयरफोर यु डु यो डिजाइन, यु डु यो डिजाइन। अब अहिले पो कम्प्युटर छ, ल्यापटप छ, मोबाइल छ। हाम्रो बेलामा त स्लाइड रुल हुन्थ्यो एकदमै होइन, ड्रइङ बोर्ड हुन्थ्यो। अनि स्लाइड रुल र ड्रइङ बोर्डमा यु डु यो डिजाइन एन्ड देन the assumption was you transplant that design in the field, in the river. त्यहाँ चाहिँ हामीलाई त्यहाँ सोसाइटी पनि छ, त्यो नदीको पुरानो एक खालको चरित्र छ होइन। नदीको बनाउने ठाउँमा, बाँध बनाउने ठाउँ मात्र होइन, नदी माथिबाट पनि आउँछ, फेरि तल बगेर जान्छ। त्यस्ता खालको ज्ञानहरू हामीले पढ्दै पढेनौँ। अनि मैले पनि इन्जिनियरिङ इन्स्टिट्युटमा जे पढेर आएँ नि त्यही नै मैले चाहिँ नि के गरेँ भन्दाखेरि पास गरेँ, प्यारोटिङ गरेँ भनौँ न, रिइटरेट गरेँ। अनि अब केही विदेशीहरूले लेखेका पुस्तक, केही भारतीय लेखेका पुस्तक र ती कुनै पुस्तकहरू पनि कालो र सेतो कि अब अहिले जस्तो यो रिडर फ्रेन्डली पनि थिएन, भाषा पनि अलि जटिल। अनि त्यसलाई चाहिँ नि सिम्प्लिफाई गर्न मैले त्यो आफूले पनि लेख्न थालेँ। अनि त्यसो त्यो गर्दा गर्दै अनि त्यसपछि अब 1990मा परिवर्तन भयो होइन। 1990 को परिवर्तन हो। बिस्तारै पानीको कुरा गर्दा पानीमा अरू पनि विषयहरू छन् होइन। पानीमा अब एन्थ्रोपोलोजिस्टहरूले गर्न थाले होइन, कसैले प्रपर्टी राइटको बारेमा कुरा गर्न थाल्यो, कसैले चाहिँ नि पानीको अधिकारको बारेमा कुरा गर्न थाल्यो, कसैले इकोलोजीको बारेमा कुरा गर्न थाल्यो। त्यो ज्ञानहरू मैले पढाएको ज्ञानमा मैले अब आफूलाई एउटा प्रतिनिधिको रूपमा मैले राखेँ। त्यो ज्ञान चाहिँ आएन कि होइन। काठमाडौँमा पनि थुप्रो अब खानेपानीको बारेमा अब त्यो बेला अन्तर्राष्ट्रिय दशक थियो खानेपानीको, केही कामहरू भएका थिए, त्यो कामहरू पनि भित्र आएको छैन। अनि त्यो दुईटा स्ट्रिमको बिचमा, व्यवहारको र शिक्षाको बिचमा होमोजिनियसनेस नै भएन, कनेक्सनै नभएको कि नभएको होइन। समाजको बारेमा त केही पनि छैन। अहिले हामी इन्टरडिसिप्लिनारिटी भन्छौँ नि होइन। इन्जिनियरले मैले समाजको बारेमा सोच्नुपर्छ भन्ने सोचेन। अनि त्यसपछि चाहिँ नि म चाहिँ नि अब यो यति त पुगेन, अब यो आफूलाई चाहिँ नि
फेरि शिक्षित गर्नु पर्यो, मैले आफूले पढेको कुरा अनलर्न गर्नु पर्यो र अरू चिज पढ्न थाल्नु। रिलर्न। सो इट वाज अ प्रोसेस अफ रिलर्निङ एन्ड डुइङ थिङ्स एन्ड लर्निङ। अब राजनीतिक रूपमा होइन, अब 1990 पछि अब अलिक खुला वातावरण भयो, बोल्न पाइने, अलिकति आफ्नो कुरा राख्न पाइने। त्यसपछि अन्तर्राष्ट्रिय स्तरमै पनि वातावरणका विषयहरू एकदम चाहिने होइन सशक्त रूपमा अगाडि आए होइन। अलिकति नयाँ जेनेरेसनका पुस्ताहरू पनि आउन थाले। तर त्यति हुँदाहुँदै पनि अब यो इन्जिनियरिङको शिक्षा अझै पनि त्यो समाजबाट पृथक, समाजबाट भिन्दै, समाजबाट आइसोलेटेड, त्यही चिजलाई परिवर्तन गर्ने क्रममा मैले चाहिँ आफूलाई भनौँ न यो प्योर इन्जिनियरबाट म चाहिँ नि वाटरको के भनौँ, अब वाटरका विभिन्न विषयको अध्येता भनौँ न। अब अलिअलि समाजको बारेमा, केही अलिकति विज्ञानको त अब आफूले जानेकै छु, केही अलिकति के अरे सोसाइटीको बारेमा। अझ हाम्रो विषयमा त अब अहिले हामी जेन्डरको कुरो गर्छौँ नि होइन, पानीको कुरो गर्ने बित्तिकै महिलाहरूको वाटर र जेन्डरको कुरा पनि तिम्रो रिलेसन छ आमै। किन पानीको कुरो गर्ने बित्तिकै हाम्रो खालको मुलुकमा त घरभित्र पानीको व्यवस्था गर्ने नै फिमेल हो, आमा दिदी बहिनी, पानी लिन जाने उनीहरूकै जिम्मा होइन। अब हामीले पढ्दाखेरि चाहिँ नि त्यो डाइमेन्सन त थिएन। पानी कसरी आउँछ भन्दाखेरि इन्टेक बनाउने, धारा ल्याउने, धारामा पानी आउँछ सिद्धि हो होइन। म इन्डियाबाट फर्केर आउँदाखेरि हाम्रो अहिले बाटो बाई रोडको बाटो, पुरानो बाई रोडको बाटो भने त्रिभुवन राजपथ, वीरगन्जबाट सुरु गऱ्यो बिहान कति बजे, अब त्यस्तै 6-7-8 बजे, अनि महावीर भन्ने ठाउँमा आइपुग्थ्यो 12 बजेतिर। अब इन्डियामा बसेको होइन, इन्डियामा चाहिँ अब त्यो ग्राउन्ड वाटर खाने अलिअलि त्यो क्याल्सियम त होइन, आइरन होइन, आइरन अलिअलि गनाउँथ्यो, मिठो नलाग्ने के पानी। त्यो महावीर ठाउँमा आएपछि नि दाल भात खानु पाइन्थ्यो, अनि कालो दाल भात साग, अनि फेरि त्यो पानी त्यो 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 मूलको पानी हुन्छ नि, त्यो मूलको पानी खाँदाखेरि चाहिँ नि त्यो स्वर्गमै पुगे जस्तो लाग्ने, मजा आउने। तर कुनै दिन पनि मलाई त्यो डाँडामा होइन यो दोकानवालाले कहाँबाट पानी ल्याउँछ होला भन्ने मलाई चाहिँ नि आउँदै आएन कि। किन मलाई त्यो सिकाइएकै थिएन, त्यो सोच्नुको बारेमा मलाई कसैले यस्तो पनि छ भनेर पनि भनेन होइन। अनि पछि म त्यही ठाउँमा चाहिँ नि खानेपानी योजना बनाउन पुगेँ, त्यहाँ पनि पुगेँ, शिखरपुरमा पुगेँ, धेरै ठाउँमा मैले होइन डिजाइन पनि गरेँ, सर्वे पनि गरेँ, केही ठाउँमा बनाएँ। अनि त्यो सबै ज्ञानहरू गर्दै गर्दै जाँदाखेरि अनि यो पानीको कुरा गर्दा विज्ञानको मात्रै विज्ञान त महत्त्वपूर्ण छ, इन्जिनियरिङ महत्त्वपूर्ण छ, तर त्यसलाई अरू विषयले होइन, भूगोलले, समुदायले, जेन्डरले, एन्थ्रोपोलोजीले, परम्परागत ज्ञानले त्यसले पनि इन्फर्म गर्नुपर्छ भन्नु मैले बेसिक वाटर साइन्स भन्ने, बेसिक हाइड्रोलिक्स भन्ने 86 मा लेखेका थिएँ। 2003 मा त्यो किताबलाई आई एक्सप्यान्डेड इट इन्टु बेसिक वाटर साइन्स। त्यसमा विज्ञानको सूत्रहरू पनि छ र त्यो विज्ञानको सूत्रले समाजसित कसरी जोड्दछ, ज्ञानको इतिहास के हो, कहाँबाट आयो, ज्ञान त त्यतिकै त आएन नि त, त्यो विषयहरू पनि राखेँ बेसिक वाटर साइन्स। सो द्याट्स बिन माई काइन्ड अफ यु नो जर्नी एन्ड इट काइन्ड अफ कन्टिन्युस इभन टुडे। लर्निङ नेभर स्टप्स, डेफिनेटली इट सुड नट पनि। अनि मैले हजुरको कपाल अफ एउटा इन्टरभ्यू हेरेको थिएँ कान्तिपुर टिममा आएको होइन, अनि लास्ट टाइम कन्भर्सेसन गर्दाखेरि पनि रिटर्न फर्ममा त हजुर कति गर्नुभएको छ। अब मलाई चाहिँ कहिले कस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो जुन अहिले जस्तै फर इक्जाम्पल नेपालको डेटा हेर्ने हो भने चाहिँ आई थिङ्क मिडियन एज इज 24 के। सो दिस इज सच अ यङ कन्ट्री। आई थिङ्क साउथ एसियामा टप 3 टप 4 यङ कन्ट्रिज, यङ्गेस्ट कन्ट्रिजहरूमा हामी पर्छौँ होइन। अनि आफ्नो वरिपरिको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ आई थिङ्क हामी कहाँ मिस भइरहेको छौँ जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई होइन, एउटा इन्डिभिजुअल युवाले मैले गरेर यो बाढी आउनु कम हुन्छ त भन्ने त उसले रिलेटिभिटी नै देख्दैन कि होइन। या जस्तै फर इक्जाम्पल अब अस्ति मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ हो नेपालमा वाटरको प्रब्लम छ, अब भनौँ न हरेक वर्ष सिन्धुपाल्चोकमा त केही न केही त घटना घटेकै छ नि होइन। गएर फोटो खिचेको छौँ, गएर कपाल अफ विक्सको लागि नेसनल न्युज भएको छ होइन, दुनियाँ भएको छ नि होइन। तर लेटली यो कपाल अफ मन्थ्समा चाहिँ संसारभरि नै बाढी आएको देखियो नि त होइन। संसारभरि नै युएस जस्तो देशमा, युरोपमा बाढीले कति क्षति गरे, चिनमा होइन। त्यो कन्टेक्स्टमा चाहिँ
यो हाम्रो मात्र प्रब्लम हो र एउटा क्वेसन, या हामीले सल्भ गर्न सक्ने प्रब्लम हो र अर्को क्वेसन, या मेरो हातमा केही पनि छ र मैले आई क्यान डु समथिङ अबाउट इट रादर देन जस्ट हेरेर बस्न बाहेक मैले केही एक्चुली गर्न सक्छु र भन्ने कुरा त्यो एन्सर पनि नभएको जस्तो फिल भयो कि। सो यसको बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? होइन, व्यक्तिगत रूपमा मलाई बाढीको समस्या समाधान गर भनेर भन्नुभयो भने मैले सक्दिनँ होइन। बाढी आएर हेर्नेदेखि बाहेक व्यक्तिगत रूपमा मैले के गर्न सक्छु र? तर बाढीको आउने पनि एउटा तरिका त छ नि त, उसको आउने एउटा चरित्र छ, एउटा ढाँचा छ, त्यो एउटा प्राकृतिक प्रणाली हो, प्रक्रिया हो होइन। प्रक्रिया नै भन्नुहुन्छ हजुर? या इट्स अ नेचुरल प्रोसेस होइन। बाढी अहिले मात्रै होइन, अनादिकालमा पनि बाढी आउँथ्यो होइन। हाम्रै इतिहासको कुरो गर्ने हो भने मैले 1981 को कुरो गरेँ होइन। त्योभन्दा अगाडि 1953 54 पनि नेपालमा ठुलो पानी परेको थियो, 61 पर्यो होइन। पानी नपरेको त होइन नि, 1962 त्यस्तै पानी परेको उदाहरणहरू छ। हामी मनसुनी प्रक्रियाको भूक्षेत्रमा छौँ, 4 महिना पानी पर्छ, त्यसपछि 8 महिना पानी पर्दैन। त्यस्तै अरू ठाउँमा पनि पानी त पर्नु पऱ्यो नि त होइन। हामी असार 15मा एउटा मनाउँछौँ नि, के मनाउँछौँ असार 15? हामी यो रोप्ने धान रोप्ने होइन, धान रोप्ने, दही चुरा होइन। त्यो पानी परेन भने धान कसरी रोप्ने? एक्ज्याक्टली होइन। हामी त अब राइस इटर कन्ट्री हौ नि त होइन, खास गरी यो एसियाको पूर्वी एसिया होइन। धान कसरी रोप्ने? अनि पानी परेन भनेदेखि हाम्रो मूल पसाउँदैन नि त होइन, जमिन भिज्दैन, खडेरी पर्छ होइन। पानी परेन भनेदेखि पानी कसरी खाने होइन। त्यसकारण पानी त पर्नै पर्यो, पानी त पर्नै पर्यो नि। तर के भने पानी अब सधैँ हामीले चाहेको जस्तो गरेर पर्दैन होइन। कुनै बेला बढी पर्छ, कुनै बेला कम पर्छ होइन। नेपालमै करिब हामी चाहिँ जति पानी पर्छ त्यसको 80% मनसुनमा पर्छ। मनसुनको 4 महिना पनि हरेक दिन पानी पर्दैन होइन। कुनै बेला पर्छ, कुनै बेला पर्दैन, कुनै बेला धेरै पर्छ, कुनै बेला कम पर्छ, कुनै बेला हाँडी घोप्टे पानी पर्छ अथवा आडी घोप्टे पानी पर्छ, अथवा क्लाउड बस्ट हुन्छ कुनै खास ठाउँमा, कुनै ठाउँमा हुँदैन। कुनै ठाउँमा चाहिँ नि रिजनल लेभलमा चाहिँ नि धेरै पानी पर्छ। 2017 को कुरा गरौँ, तपाईँले अघि इन्टरभ्यूको कुरा गर्नुभयो। इन्टरभ्यूको कुरा गर्दा मलाई एउटा रमाइलो कुरा भन्नु मन लागेको छ कि, प्लिज भन्नु न। अब मिडियाको पनि कस्तो रमाइलो छ भनेदेखि नि, अब जस्तो मलाई, म पानीमा काम गर्दछु, बढी आयो भनेदेखि मात्रै सम्झिन्छन्। हामीले पनि त्यही गऱ्यौँ, बढी आयो भनेदेखि मात्रै सम्झिन्छन्। त्यो समस्या त्यही हो, बाढी आउन्जेल सम्झिने अनि बाढी गएपछि बिर्सिने होइन। अब रेडियोमा अथवा टिभीमा अस्ति नै म केही दिन अगाडि कान्तिपुरमा गएर बाढी पहिरोको कुरा गर्दै थियौँ हामी होइन। अब बाढी किन आउँछ, पहिरो किन आउँछ भन्ने कुरा एउटै ठिकै हो। बाढी आउँछ, पहिरो आउँछ, पोहोर पनि त पहिरो गएको थियो होइन, बिजोगको पहिरो गएको थियो, पोहोर पहिले पनि गएको थियो। 1993 को कुरा गर्छु म, 1993 होइन। काठमाडौँ अहिले जस्तो चाहिँ नि ठुलो भइसकेको थिएन। काठमाडौँमा आउने बाटोको 6वटा पुलहरू साफ होइन। आगरा खोलाको पुल, बल्खुको पुल, मलेखुको पुल, राप्तीको पुल साफ लगिदियो। यस्तो बाढी आयो, यस्तो बाढी आयो। 500 यो 1993 भन्दाखेरि 50 सालमा। हामी बच्चै थियौँ, तिम्रो बच्चै थियो, केटाकेटी होइन। अब हामी पनि केटाकेटी नै थियौँ त्यो बेला उमेरको हिसाबले होइन, अहिलेको तुलनामा। तर बाढी आउँछ, नआउने होइन होइन। त्यो बाढीलाई रोक्न सक्न भन्दा पनि बाढीको चरित्र के हो होइन, कुन बेलामा आउँछ, त्यसको जोखिम के हो होइन, प्रश्नहरू त्यो हो होइन। अब बाढीको फाइदा त छ नि। बाढीले चाहिँ नि पाङ्गो माटो ल्याउँछ, पाङ्गो माटो ल्याएर उसले चाहिँ नि फाँटमा उसले त्यसलाई फर्टाइल बनाउँछ, ल्याएर उसले थुपार्छ, अनि चाहिँ नि खेती चाहिँ नि फर्टाइल बन्छ। त्यो नभएदेखि तल गङ्गाको प्लेन बन्ने थिएन, बङ्गलादेशको डेल्टा बन्ने थिएन होइन। त्यसकारण यो त एउटा साइकल हो नि त, फ्लड र ड्राउट होइन। कम पानी पर्ने, धेरै पानी पर्ने, यो त साइकल हो। अब अघिको तपाईँको जुन वेयर डिड वी मिस आउट भन्ने तपाईँले प्रश्न गर्नुभएको थियो नि, ओभर द लास्ट 50-60 years perhaps we kind of took water for granted। हामीले पानीको यो जुन बेसिक एउटा चरित्र हो त्यसलाई बिर्स्यौँ, हाइड्रोलोजिकल साइकललाई हामीले बिर्स्यौँ होइन। तपाईँ अहिले गएर त्यहाँ खोलामा गएर बस्नुहोस् होइन, यु स्ट्यान्ड इन द्याट एज अफ बागमती, त्यो जुन बगेर गएको पानी छ नि, इट विल नेभर कम ब्याक। द्याट वाटर यु विल नेभर इन्काउन्टर अगेन। ट्रु, त्यो त अमेजिङ छ नि, छैन? बवाल
बवाल हो नि होइन। त्यो पानी अब कहिले पनि तपाईँ आउँदै आउँदैन त्यहाँ, त्यो बग्दै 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 बागमतीबाट पुगेर गङ्गा हुँदै पुग्यो कहाँ समुद्रमा पुग्यो। सो अर्को त्यो होइन अर्को चाहिँ नि पानी आउँछ। अनि हाम्रो उसले फिजिसिस्ट हाम्रो के अरे स्टिफन हकिङले उसले लेखाएको छ कि होइन, खोलाको छेउमा गएर बस, ask yourself a question, where does the water come from? And he answers, well, it comes from the mountain. Where does the water come to the mountain? It comes from the cloud. Where does the cloud come from? It comes from the ocean. What happens in the ocean? How does the cloud form in the ocean? Because of the sun. होइन, सनले तातो दिन्छ, इभ्यापोरेट हुन्छ। अनि where does the sun come from? So अनि ऊ चाहिँ फेरि त्यहाँबाट आफ्नो चाहिँ नि उता रिलेट गर्दै ऊ चाहिँ नि होइन हिलियम गर्दै बिग ब्याङमा पुग्छ। हामीले आफूलाई चाहिँ नि लेट्स लिमिट आवरसेल्भ्स टु सन, ओसन एन्ड देन टु माउन्टेन्स, ल्यान्ड एन्ड रिभर। सो द्याट्स अ कोलोसल सर्कल द्याट्स कन्टिन्युसली होइन। समुद्रबाट बाफबाट बादल आयो पर्यो अनि नदी हुँदै गयो अनि त्यसैले सभ्यता बनायो। त्यो जुन सर्कल छ, त्यो जुन साइकल छ, त्यसलाई हामीले बिर्स्यौँ। वी टुक इट फर ग्रान्टेड। यतिकै भइहाल्छ नि, पानी आउँछ जान्छ यतिकै छ। अनि त्यसपछि यो खोलाको तिरमा फाँटमा होइन खोलालाई साँगुरो पार्ने अनि छेउमा चाहिँ गएर तपाईँले के गर्ने बस्ती बसाल्ने होइन। सो देयर इज अ पर्टिकुलर पोलिटिकल इकोनोमी एट प्ले होइन। त्यो के हो त भनेदेखि जग्गा के भनौँ त्यसलाई, अब एक्स्ट्रा जग्गा निकाल्ने, त्यसलाई चाहिँ नि बस्तीमा परिणत गर्ने होइन। त्यसपछि तपाईँले बस्ती बनाउनु हो, ढल ड्रेनेज राख्नु भएन, खोलामा जान्छ अब ड्रेनेज घरभित्र पस्छ नि होइन। कतिपय ठाउँमा अब जस्तो अमेरिकामै पनि छ यो होइन, भारतमा पनि कथा यही हो, बङ्गलादेशको कथा यही हो। सो यो हाम्रो मात्र प्रब्लम होइन, हाम्रो मात्र प्रब्लम हो यो। अब कतिपय ठाउँमा उनीहरूले एड्रेस गरेको छ होइन, तर खास गरी दक्षिण एसियामा हामीले चाहिँ यसलाई चाहिँ एकदमै चाहिँ नि वी हेभ टेकन इट फर ग्रान्टेड। हामी भनेको नेपालले, हामीले भने मैले दक्षिण एसिया भन्दछु, नेपाल पनि हामी त्यही भित्रै पर्दछौँ होइन। अब ज्ञानको कुरा गर्नु पऱ्यो नि त, कहाँबाट आयो त यो ज्ञान, किन आयो त यस्तो, किन भयो यस्तो, किन यो खालको कम्प्रोमाइज भयो, किन हामीले चाहिँ नि ओभरसाइड गऱ्यौँ त भन्दाखेरि शिक्षामा पुग्नु पऱ्यो, एजुकेसनमा। हामी शिक्षामा त्यो एजुकेसन मैले जुन भने नि, अब इन्जिनियरलाई कुन शिक्षा दिएको छ, इन्जिनियरिङको महत्त्वपूर्ण भूमिका छ, किन उसले त जम्मै कुरा त्यो गर्ने नै इन्जिनियरिङ हो होइन, इम्पोर्टेन्स छ त्यसको। तर त्यो उही अघि मैले भनेको सूत्रको मात्रै हिसाब गरेर मैले मेरो डिजाइन गर्छु र म त्यो डिजाइनलाई गएर चाहिँ नि कन्क्रिटमा कन्भर्ट गर्छु र गएर सोसाइटीमा ट्रान्सप्लान्ट गर्छु भन्नु त मिलेन नि त। त्यहाँ त अलरेडी जस्तो नेपालकै हकमा कुरा गर्दा नि कतिपय ठाउँमा हाम्रो पुरानो चाहिँ नि कुलाहरू छन् होइन, किसानले बनाएको कुलाहरू छ। काठमाडौँकै हामीले चाहिँ ढुङ्गेदारको कुरो गरौँ, काठमाडौँको चाहिँ नि घट्टहरूको कुरो गरौँ होइन, राजकुलुको कुरो गरौँ, पोखरीको कुरा गरौँ होइन। तपाईँको ढुङ्गेधारा हेर्नुहोस् त, ढुङ्गेधारा त्यो यति त्यो अमेजिङ डिजाइन छ नि, इन्भेन्सनै भन्नुपर्छ त्यसलाई त। त्यसलाई यहाँ इन्भेन्सनै भनौँ, त्यो कस्तो चाहिँ नि परिकल्पना त्यो हाम्रो पुर्खाको हेर्नुहोस् त। पाहाडको छेउबाट राजकुलो ल्याउने होइन, पाहाडको छेउबाट खोलामा तपाईँले कुनै खालको एउटा टेम्पोररी स्याउली बाँध भन्छौँ हामी होइन, टेम्पोररी बाँध बनायो अनि त्यसलाई चाहिँ नि माटोको कुलामा ल्यायो। त्यो कुलाले कहाँबाट आउँछ त, खेत हुँदै आउँछ। त्यो माटोको बनाएपछि त्यो कुलोबाट के हुन्छ, पानी चाहिँ नि रसायो अनि उसले खेतलाई पनि उसले सिञ्चन गर्यो अनि उसले जमिनलाई पनि उसले सिञ्चन गर्यो। सिञ्चन गर्दै गर्दै उसले ल्याएर जमिनमा आएर जमिनभित्रको आकिफर होइन, जमिनभित्रको पानी बस्ने जुन चाहिँ एउटा भण्डार हुन्छ, त्यो भण्डारलाई नै उसले के गर्यो त, उसले सिञ्चन गर्यो। अनि त्यसपछि हाम्रो सेटलमेन्टको छेउमा होइन, त्यो विधिको मात्रै कुरो गरौँ हामी, त्यो सामाजिक पक्षमा अहिले नजाउँ। सेटलमेन्टको छेउमा अब के गर्नु पऱ्यो त, पानी चाहियो। के गर्ने भन्दा पानी यहाँ छ, जमिनको जलभण्डार त तल भयो नि, त्यो जलभण्डारभन्दा तल पुग्नु पऱ्यो, किन पानी त माथिबाट तल जान्छ, तलबाट माथि जाँदैन भन्दाखेरि त्यहाँ खाल्डो खन्यो होइन। खाल्डो खनेर अनि जुन ठाउँमा त्यो हाम्रो के छ यो पानीको चाहिँ आक्विफरको भण्डार छ, त्यहाँ चाहिँ नि तपाईँले गएर तने जस्तो बनाएर दुलो बनाएर त्यो पानीलाई ट्याप गर्नुभयो। त्यो ट्याप गरेर तपाईँले त्यो चाहिँ नि पोखरीमा त्यो खाल्डोमा ल्याउनु भयो, त्यो खाल्डोको एकातरी ल्याउनु भयो। अनि त्यहाँ चाहिँ नि ढुङ्गाको तपाईँले चाहिँ नि यो डुँड राख्नुभयो होइन,
कुनै कुनै ढुङ्गाको डुँडहरू त विलक्षण चाहिँ नि त्यो के अरे कारिगरीको चाहिँ नि एकदम एक्जाम्पल छ होइन। अनि त्यसपछि त्यो राख्नुभयो। अनि त्यहाँ चाहिँ नि अब त्यहाँ भगीरथको चाहिँ नि मूर्ति होला, नागको मूर्ति होला। परम्परागत मान्यता अनुसार यसलाई भित्र नजाऊ होइन, यसलाई भित्र चाहिँ दखलअन्दाजी नगर। अनि त्यो पानी चाहिँ त्यो कहाँबाट आयो त, त्यो बग्न थाल्यो। त्यो हाम्रो त्यो पानी कहाँबाट आइरहेछ, फेरि पाहाडको छेउबाट आएर त्यसपछि पानी आएपछि त्यो पानी निरन्तर बगिरहेछ है, त्यसलाई कहीँ रोकेको छैन। अब त्यसपछि त्यसलाई रोकिराखेर त्यहाँ खाल्डोमा पानी रोकिराख्यो भने त पानी जम्दछ। अनि त्यसको छेउमा एउटा पाल राखेर पानी फेरि के गर्यो त, त्यो पालबाट फेरि कहाँ जान्छ ऊ, फेरि ऊ चाहिँ फेरि चाहिँ नि खोलामा जान्दछ। पहिलेको खोलामा नजाला तर कुनै ट्रिब्युटरीमा पुग्छ भन्दा त्यो पानीको त्यो बग्ने जुन कन्टिन्युटी हो नि, त्यो कन्टिन्युटीलाई कोही पनि तपाईँले अपसेट गर्नुभएको छैन है होइन। The sanctity of the hydrological cycle is maintained as the water flow from the source into the canal, into the underground sort of aquifer, and then to the ढुङ्गेधारा। अनि ढुङ्गेधाराबाट त्यो चाहिँ नि त्यो पालबाट अनि फेरि ब्याक टु वाटर। त हेर्नुहोस् त त्यो कति त्यो एउटा चाहिँ नि सोफिस्टिकेटेड तपाईँको चाहिँ नि परिकल्पना डिजाइन भयो होइन। अनि आफूलाई चाहिएको पानी लिन अनि गएर पानी लिने होइन, गाग्रोमा अथवा जेमा हुन्छ गएर लिने। अब त्यसको सामाजिक पक्ष छ, त्यो आफ्नो ठाउँमा छ होइन, कहाँ के भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। तर कोही पनि उसले पानीलाई चाहिँ नि इन्टरफेयर चाहिँ गर्दैन। हेर्नुहोस् है त, अब त्यो जुन चाहिँ नि त्यो ज्ञान थियो नि, त्यसलाई हामीले वी टेकन इट फर ग्रान्टेड। अरू बिर्स्यौँ हामीले होइन। अब यसलाई पनि एक खालको संरक्षण गर्नुपर्दछ। यो हाम्रो धरोहर हो होइन। त्यसले एउटा फङ्सनल काम पनि गर्यो, पानीको आवश्यकता परिपूर्ति गर्यो, उसले सांस्कृतिक काम पनि गर्यो होइन। त्यहाँ चाहिँ नि पर्खाल लगाइया छ होइन, त्यो पर्खाल खाल्डो नखसोस् भनेर। कहीँ चाहिँ नि चारपाटे छ, कहीँ चाहिँ नि डिजाइनहरू छन्, त्यहाँ चाहिँ मूर्तिहरू राखिया छ। अनि त्यो पर्खाल कुनै ठाउँमा धेरै गहिरो छ, कुनै ठाउँमा त्यति गहिरो छैन होइन। अनि पर्खाल बनाएपछि चाहिँ पानीले त्यसलाई बिगार्न सक्छ भने ठाउँ ठाउँमा पाल राखिया छ। त्यो ज्ञान त रहेछ नि होइन, त्यो ज्ञान त हाम्रो पुर्खामा। त्यो ज्ञान हामी फेरि 1500 वर्ष अगाडि नै पुग्नुपर्छ है, कुनै कुनै ढुङ्गेधारा हामी पुग्नुको लागि एकदम होइन। अब मैले फेरि शिक्षामा मैले पढाएँ इन्जिनियरिङ इन्स्टिट्युटमा होइन, तर यो पढाउनु भएन। मैले यो पढाएँ किन मलाई थाहै थिएन, रिग्रेट छ। अब अहिले त जानकारी भयो। अब अहिले त धेरै मान्छे यसको बारेमा चासो राख्छन् होइन, खास गरी युवा पुस्ताको होइन जेनेरेसनले यसलाई सोचेको छ। काठमाडौँमा कतिवटा थियो भन्ने पनि थाहा थिएन। अनि मैले मेरो त्यो पुस्तकमा बेसिक वाटर साइन्समा सर्वे गराएर पाटन र काठमाडौँको यो ठाउँमा छ भने एउटा नक्सा पनि राखेको छु। अब अहिले चाहिँ नि होइन युवा पुस्ताहरूले यसलाई ब्लू इन्फ्रास्ट्रक्चर भनेर अझ त्यो बेलाको मेरो सामान्य हिसाब किताब भन्दा GPS युज गरेर होइन दे डु अ मच इलाबोरेट वर्क। त्यो पुस्ता चाहिँ छ होइन। देयर आर यङ्गर जेनेरेसन हु आर again trying to understand and do things differently, which is quite encouraging. Great. अर्को मलाई जान्न मन लागेको कुरा चाहिँ जस्तै फर इक्जाम्पल अल दिस थिङ्स आई थिङ्क इज डिरेक्टली रिलेटेड टु क्लाइमेट चेन्ज सस्टेनेबिलिटीको कुराहरूमा छ नि त होइन, यो वाटरको पर्सपेक्टिभहरू। अनि नेपाल बिङ अ स्मल कन्ट्री बिट्विन टु जाइन्ट्स होइन, अनि हामी त कस्तो हाम्रो एक्सन्सहरू त इन्सिग्निफिकेन्ट हो कि क्या हो जस्तो लाग्ने। हुनु त हजुरले भने जस्तै फर इक्जाम्पल बागमतीलाई हामीले गर्न सक्छौँ होइन, आफूसँग भएको खोला नालाहरूलाई हामीले प्रिजर्भ गर्न सक्छौँ, त आफ्नो ठाउँमा छँदैछ। तर यो आएको बाढी त यो ग्लोबल वार्मिङ या क्लाइमेट चेन्जले गर्दा फेरि हो नि त होइन। नै त्यस्तो भन्न मिल्दैन होइन। यस्तो हो, अब मैले अघि नै भने नि होइन, बाढी आयो, बाढी आउँथ्यो 1993मा बाढी। अब म क्लाइमेट चेन्जमा काम गर्ने हुना मान्छेले मैले यो अलिकति भनौँ न होइन, हामीले एट्रिब्युट गर्न चाहिँ नि सक्दैनौँ। रेनफल इज द मोस्ट काइन्ड अफ डिफिकल्ट इलिमेन्ट इन एट्रिब्युटिङ। हुन त अहिले अस्ति भर्खर अगस्त 9मा जुन एउटा रिपोर्ट निस्क्यो होइन, एसेसमेन्ट रिपोर्ट 6 भन्छ इन्टर गभर्मेन्ट प्यानल अफ क्लाइमेट चेन्जको, उसले चाहिँ नि जर्मनीमा उता गएर हाम्रो बेल्जियममा होइन आएको वर्षा होइन त्यसलाई चाहिँ नि क्लाइमेट चेन्जले चाहिँ त्यसलाई वर्सन गर्यो, एक्सासर्बेट गर्यो। अहिले लुजियानामा जुन चाहिँ नि भइरहेछ आँधी आयो त्यसलाई एक्सासर्बेट गर्यो। त्योभन्दा अगाडि हार्वे भन्ने थियो, टेक्सासमा बबाल चाहिँ नि पानी ल्याएको। एकचोटि यो कट्रिना भन्ने थियो, कट्रिना भन्ने 2000 यो आजभन्दा 16 वर्ष अगाडि त्यही लुजियानामा होइन।
वैज्ञानिकहरूले के भन्छ भनेदेखि समुद्रको पानीको टेम्परेचर पहिलेको भन्दा अलिक तातो भएको हुनाले देयर इज मोर इभ्यापोरेसन सो देयरफोर त्यो हरिकेनमा देयर इज मोर मोइस्चर सो देयरफोर मोर वाटर डम्पिङ त्यो चाहिँ नि उनीहरूले इस्टाब्लिस गरिसकेका छ होइन हाम्रो क्षेत्रमा हामीले इन्फ्लुएन्स छ भन्न सक्दछौँ होइन क्लाइमेट चेन्जले गर्दा हाम्रो पानी पर्ने तरिकालाई अलिकति बढी विषम बनाएको छ एक्सट्रिम बनाएको छ होइन छिटो छिटो पानी पर्ने क्रम बढेको छ दुईवटा इभेन्टको बिचको समय बढेको छ भन्ने खालको हामी त्यो भन्न सक्दछौँ तर अब अहिले आएको बाढी क्लाइमेट चेन्जकै कारण भनेर त्यो चाहिँ नभनिहालौँ हामी के भनौँ भनेदेखि वर्षा प्रभावित भयो भनौँ होइन बाढी आउन त पानी त पर्नु पर्यो होइन वर्षाको चरित्र परिवर्तन हुँदैछ त्यो कसरी परिवर्तन हुँदैछ वी स्टिल ह्याभ टु डु लट्स अफ साइन्टिफिक इन डेप्थ इन्भेस्टिगेसन टु फाइन्ड आउट होइन त्यो फेरि अगाडिको चाहिँ यात्रा अगाडिको बाटो अगाडिको चुनौती भयो होइन अब यदि हो होइन अब एउटा कुरा के हो भनेदेखि आजको तुलनामा होइन अथवा आजभन्दा 200 वर्ष अगाडिको तुलनामा ग्रिन हाउस ग्यासको कन्सन्ट्रेसन इज गन अप एभरेज टेम्परेचर अफ एटमोस्फियर इज गन अप इट्स अबाउट 1.1 डिग्री सेल्सियस भनेर भन्छौँ हामी फेरि हामीलाई कस्तो लाग्छ भने 1.1 डिग्री त हो नि के हो र यो त केही पनि होइन के नै हो र एक 1.1 के हो भन्ने जस्तो लाग्छ बट दिस इज ग्लोबल एभरेज टेम्परेचर इन्क्रिज अफ द एटमोस्फियर होइन ग्लोबली भन्दाखेरि समुद्रमाथि महादेशमाथि वनमाथि जङ्गलमाथि सबैतिर भएको जुन वायुमण्डल छ त्यो वायुमण्डलमा यति त्यो ताप थपिएको छ हिट टेम्परेचर भनेको त हिटको मापक हो नि त होइन सो मच हिट हेज बिन एडेड इन्टु द ग्लोबल एटमोस्फियर बाई ह्युमन एक्सन ओभर द लास्ट 200 इयर्स त्यसले गर्दाखेरि त्यो एभरेज टेम्परेचर माथि गएको हो र त्यो एभरेज टेम्परेचरको इम्प्याक्ट सबभन्दा बढी इम्प्याक्ट केबाट सुरु हुन्छ त पानी अनि हामी बिङ अ कन्ट्री जसको चाहिँ होल रेन्ज नै हिमालयन रेन्ज माउन्टेन छ will we be suffering more than other countries? Of course, when the excess heat भनेको त एनर्जी हो नि हजुर त्यो एक्सेस एनर्जीले एटमोस्फियरमा भएको त्यो एक्सेस एनर्जीले जुन मनसुनको अथवा जेट स्ट्रिमको जुन एउटा उसको आफ्नो नर्मल होइन स्टेसनरी क्लाइमेट हुँदाखेरिको उसको जुन चरित्र छ त्यो चरित्र त अब त तलमाथि भयो नि त क्लाइमेट नन स्टेसनरी भयो नि होइन होइन त्यहाँ चाहिँ नि एक्स्ट्रा एनर्जी आयो कि होइन 1850देखि हेऱ्यो भनेदेखि जस्ट हेज गन अप त्यो होइन कन्सन्ट्रेसन हेज अल्सो गन अप र टेम्परेचर हेज अल्सो गन अप त्यो चाहिँ नि उथल पथल भएको हुनाले उसले मनसुनको चरित्रलाई उसले अब चाहिँ नि त्यो एक्स्ट्रा एनर्जीले तलमाथि पार्न थाल्यो त्यसले गर्दा पानी पर्ने चरित्रमा परिवर्तन भयो होइन त्यो चरित्रको परिवर्तन एउटा इन्फ्लुएन्स के हो त दिस एक्सेस रेनफल अब त्यो एक्सेस रेनफल अस्ति काठमाडौँमा परेको एक्सेस रेनफल हामी 24 घन्टामा यति पऱ्यो भन्दछौँ अब हाम्रो आफ्नो अनुभव हेऱ्यो भनेदेखि राति पानी परेको थिएन 1 बजेदेखि पानी पर्न थाल्यो 1 बजेदेखि बिहान 8-9 बजीसम्म परेको थियो त 6-7 घन्टामा पऱ्यो त्यति पानी धेरै पानी पर्यो त्यो एउटा पक्ष भयो होइन त्यसमा प्राकृतिक कारण पनि भयो जलवायु परिवर्तनले ल्याएको केही एडिसनल पनि भयो यो एडिसनल के हो त्यो हामीले चाहिँ नि अझै वी जस्ट ह्याभ टु वेट यु जस्ट टु वर्क भनौँ न वेट होइन वी हेभ टु वर्क एन्ड इम्प्रुभ द एट्रिब्युसन साइन्स त्यो भन्ने बित्तिकै अब तपाईँको नेपालको विज्ञानमा त्यहाँको अध्ययनमा हाम्रो शिक्षामा पुग्नु पऱ्यो तपाईँ होइन तर बाढी आउने कारण त सुरुमा हामीले प्राकृतिकको पनि बाढी आउँछ त भनेको थियौँ अब तपाईँले बागमतीको दुवैतिर पर्खाल लाउनु भएको छ होइन बागमतीलाई तपाईँले चाहिँ नि हस्तक्षेप गर्नुभएको छ छेडखानी गर्नुभएको छ होइन खोलाको चाहिँ नि छेकथुन गर्नुभएको छ अब आएको पानीलाई बगेर जाने बाटो छैन अन्त बाढी आउँछ नि त नि त्यस कारण दुईवटा तरिकाले हेर्नु पऱ्यो एउटा यो हेर्नु पऱ्यो अनि अर्को हाम्रो धरातलमा हामीले कस्तो हस्तक्षेप गरेका छौँ हाउ हेभ वी इन्टरभिन इन द ल्यान्डस्केप हाम्रो हस्तक्षेप नेचर फ्रेन्डली छ कि छैन रिभर फ्रेन्डली छ कि छैन दोज आर द क्वेसन द्याट वी हेभ टु आस्क अब अहिले हेर्दाखेरि त्यो चाहिँ नि छैन यो अहिले म के भन्छ
3 गुनेदेखि तल त खोलाको बाटो हुँदै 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 बल्कुसम्म पुग्दाखेरि चाहिँ मलाई बवाल मजा लाग्छ कि 3-4वटा कारण। एउटा बाटो राम्रो छ, पिच छ होइन, अनि हरेक ब्रिजमा चाहिँ यतापट्टि हेऱ्यो भने चाहिँ त्यो कन्भर्स भएको कि रुखहरू ग्रिन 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 भएर कन्भर्स भएको, अनि त्यो हुन्छ नि हलिउड मुभिजमा हेरिन्छ नि हामी, त्यो पुरा जङ्गलभित्र गएको त्यस्तो देखिन्छ होइन। अनि वाह क्या राम्रो भइरहेको छ काठमाडौँ, हाम्रो काठमाडौँ खोला क्या दामी भइरहेको छ। विदेशमा त अब खोलाको साइडमा त अब हजुरको फ्याबुलस स्पेस बनेको हुन्छ होइन। सो कति कति भइरहेको छ कि राम्रो भइरहेको छ कि भन्ने हुन्छ। तर भनेपछि हजुरको पर्सपेक्टिभबाट चाहिँ डु यु फाइन्ड दिस ब्युटिफुल कि यु फाइन्ड दिस केही क्षणिक ब्युटिफुल जुन चाहिँ केही समयमा नै फेरि बताउनु? सोलको राजधानी इन्चनमा नि यस्तै थियो कथा होइन। त्यहाँको बिचमा बग्दै गएको नदीमा चाहिँ नि माथि हाइवे बनाइएको थियो। पछि गएर उनले त्यसलाई डिस्मेन्टल गरेर द रिभर वाज ब्रट टु इट्स ओरिजिनल फर्म होइन, विच इज मच मोर. So all this investment that is being done right now, I think huge investment is being done. Absolutely, yeah. खोलाको साइड यताउतामा चाहिँ होइन, भनेपछि दिस इट्स वर्थलेस होइन। यसको जस्तो नि अब नदी यसरी घुम्छ कि नाली बेली भएर नदी बग्छ। नाली बेली भएर नदी किन बग्छ भनेदेखि त्यो बग्दाखेरि उसले आफ्नो एनर्जी डेसिपेट गर्छ क्या उसले होइन। उसले त पाहाडबाट बगेर आउँदाखेरि त उसले माटो ल्यायो, ढुङ्गा ल्यायो, त्यो एनर्जी भएर ढुङ्गा ल्यायो नि त। त्यो एनर्जीले उसले चाहिँ तल बग्दै जाँदा डेसिपेट गर्नु पऱ्यो नि त। नदीको 3टा फर्म हुन्छ, एउटा माउन्टेनमा, एउटा मिडमा, अर्को चाहिँ नि तल डेल्टाइक। माउन्टेनमा सबभन्दा एग्रेसिभ चाहिँ माउन्टेनमा सबभन्दा एग्रेसिभ, किनभने स्लोप बढी हुन्छ, पानी बढी हुन्छ, अनि उसले चाहिँ नि होइन गडगडाएर चाहिँ नि उसले चाहिँ नि लिएर आउँछ होइन, बाढी पानी लिएर आउँछ। अनि त्यो तल भ्यालीमा आइपुगिसकेपछि त त्यो त चाहिँ नि त्यो एनर्जी त कहीँ न कहीँ केही हुनु पऱ्यो, त्यो चाहिँ नदी फैलिनु पऱ्यो, किन उसित त्यो पानी ट्रान्सपोर्ट गर्ने स्लोप त छैन नि त्यहाँ होइन। अनि त्यो नाली बेलीमा अब तपाईँले के गर्नुभयो भनेदेखि त्यो नाली बेलीमा चाहिँ जस्तो नाली बेली छ ठ्याक्क त्यो नाली बेलीको छेउमा तपाईँले हरियाली बनाउन खोज्नुभयो होइन, पर्खाल लाउनुभयो पहिला होइन। अब त्यो पर्खाल लगाएपछि चाहिँ नि अब एक किसिमबाट त रमाइलो लाग्ला होइन, मसित स्रोत पनि छ, गर्ने डिजाइनर पनि छ, बवाल देखेछ हेर्दाखेरि। अनि यसो हेर्दाखेरि अब बवाल देख्यो होइन, तपाईँको परिकल्पनामा त होइन रुख पनि छ, ठिक राम्रो हो नि, ग्रिनरी छ होइन। म पनि सायद चाहिँ भर्खर इन्जिनियरिङ गरेर आएको भए त्यही पनि भन्थेँ होला होइन। तर अब अहिले मैले हेर्दाखेरि चाहिँ नि युआर इसेन्सियली ट्याम्परिङ विथ दि नेचुरल फ्लो अफ द रिभर। त्यो कुनै न कुनै बेला त्यो रिभरले चाहिँ नि इज गोइङ टु कम ब्याक टु यु एन्ड हिट and get all this investment back to zero. Yeah, it will just totally destroy तपाईँको इन्भेस्टमेन्टलाई उसले चाहिँ नि सिधाइदिन्छ, किन नेचर इज नट गोइङ टु वेट फर यु। वी अप एन्डेड द नेचर, नेचर इज गोइङ टु अप एन्ड अस, आउँछ फर्केर आउँछ, 12 वर्षमा खोलो फर्केर आउँछ भन्ने त उदाहरण छ नि होइन। सो डु यु फाइन्ड अल दिस थिङ डिप्रेसिङ? कहिले हजुरलाई फ्रस्ट्रेट फिल हुन्छ? हुन्छ, फ्रस्ट्रेट फिल हो। के गर्नुहुन्छ फ्रस्ट्रेट फिल हुँदाखेरि? अब के गर्ने, अब 20-40 वर्ष भयो लेखेको होइन, यो बाढीकै बारेमा पनि मेरो पुरानो आर्टिकलहरू मैले लेख्छु। 30 वर्ष भयो, अङ्ग्रेजीमा लेखाएको छ, नेपालीमा लेखाएको छ, टिभीमा गएर बोलेको छ। यसो होइन कि मान्छेले सुन्दैनन्, सुन्छन् होइन। जस्तो तपाईँहरूकै जस्तो पुस्ताको मनी होइन, उहाँहरूले पनि सुन्नुहुन्छ, नगर्ने होइन। तर त्यो चाहिँ नि एक्सनमा कन्भर्ट भयो, त्यो पोलिसी लेभलमा त्यो गर्नुपर्ने जुन मेन स्ट्रिम छ नि, त्यो मेन स्ट्रिमको चासो, उसको इन्ट्रेस्ट इज समथिङ एल्स। अवेरनेसमा मात्र रहिरह्यो, एक्सनमा कन्भर्ट भएन। अवेरनेस पनि अब सबैमा पनि पुगेन होला। अब जस्तो भनौँ न, तपाईँले नै अहिले राम्रो उदाहरण दिनुभयो नि होइन, आउँदाखेरि बाटो क्या बवाल एकदम गरेर, अझ बाटो चाहिँ नि कोही पनि छैन भने त यु क्यान ड्राइभ एट 60 माइल्स एन आवर। अझ म त रोकी फोटो खिच्दै आउँछु ठाउँमा होइन। अनि अब त्यसमा चाहिँ नि पर्खाल लगाएको छ, त्यहाँ चाहिँ छेउमा कतै चाहिँ नि जाक्रान्डाको फुल होला, राम्रो फुल छ, रमाइलो त लाग्छ नि, राम्रो लाग्छ नि एकदमै। अब त्यो व्यक्तिको आफ्नो परिकल्पना होला होइन, तर अल्टिमेटली प्रकृतिको जुन एउटा हाम्रो नेचर छ नि, त्यसको लागि मैले के भनौँ भनेदेखि नदीको छेउमा गएर बसेर परिकल्पना गर्नु पऱ्यो। यु जस्ट ह्याभ टु सिट एन्ड इमेजिन, पिपल अफ काठमाडौँ ह्याभ टु गो ब्याक or have to go to the bank of the river Bagmati and look at it and imagine होइन। कुनै बेला बागमती मैले भने नि सफा थियो, त्यो बागमती 1981बाट म इन्जिनियरिङ इन्स्टिट्युटमा पढाउँदा त्यो ब्रिज क्रस गर्दै जाने मेरो स्कुटर थियो होइन, स्कुटरमा जाने रोक्ने, अनिखेरि
हेर्ने म पुरानो त्यो बेलाको फोटोहरू पनि छ मसित केही होइन 1981 का फोटोहरू ओभर द इयर्स ठ्याक्क ठ्याक्क तल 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 जाँदा यु सी अ बिग काइन्ड अफ डेग्रेडेसन त्यति भन्दै फेरि अब हामी नै के देख्छौँ भनेदेखि अब एक खालको राज्य पनि इन्भल्भ थियो त्यसमा होइन गएर काठमाडौँको फोहोरहरू फालेर चाहिँ नि सफा गरेको एक खालको प्लस आई थिङ्क यो बागमती सफाई भन्दा इट्स अ बिग इन्भेस्टमेन्ट प्रोजेक्ट जस्तो लाग्छ मलाई इज बिन देयर सिन्स लाइक कति वर्ष यो बागमती इम्प्रुभमेन्ट अब त्यो डिटेल मलाई थाहा छैन तर बागमती इम्प्रुभमेन्ट भन्ने एउटा हो तर बागमती सफाई जुन चाहिँ नि होइन जस्तो त्यसमा अब हाम्रो आर्मी पनि इन्भल्भ छ पुलिस पनि इन्भल्भ छ धेरै समाजका धेरै जस्तो हाम्रो मनिषा कोइराला पनि त्यहाँ गएर गर्नुभएको थियो होइन सी इज गिभन हर सर्ट अफ इन्डोर्समेन्ट एन्ड पार्टिसिपेटेड तर चाहिँ नि म चाहिँ त्यसमा गइनँ म किन गइनँ भनेदेखि त्यो माफ मलाई अलिक साङ्केतिक जस्तो लाग्यो कि आई वुड ड्यु रेस्पेक्ट टु पिपल हु डन इट डेफिनेटली त्यो पहिले फाल्नै हुँदैन त्यहाँ आवर जब इज टु नट थ्रो डम्प गार्बेज इन द रिभर त भइसकेछ नि त त्यो स्रोतमै गएर चाहिँ नि त्यसलाई कन्ट्रोल गर्नुपर्छ सिस्टेमिकली कन्ट्रोल गर्नुपर्छ हामी चाहिँ नि सायद त्यो सर्फेसमा मात्रै गयौँ कि जस्तो मलाई लाग्यो वुड ड्यु रेस्पेक्ट टु पिपल हु हेभ गन डन एन्ड सort of क्लिन दि मक तर साइमल्टेनियसली चाहिँ नि होइन फोहोरलाई स्रोतमै रोकौँ अहिले जस्तो काठमाडौँमै जताततै हामी फोहोर मैला देख्छौँ नि त होइन यसो होइन कि सबैजनाले फोहोर मैला फालेको छैन कम्पोस्ट गर्ने उदाहरणहरू पनि त छ नि घरमै कम्पोस्ट गरेर चाहिँ नि फोहोर नफाल्ने थुप्रै उदाहरणहरू छ होइन उहाँसित हामीले भर्खर कुरा गऱ्यौँ होइन थुप्रै उदाहरण छ र हाम्रै घरमा पनि हामी अलिअलि गर्छौँ मेरै घरमा मैले रेन वाटर हार्भेस्टिङ गर्छु मेरो अफिसमा चाहिँ पहिले चाहिँ नि सोलर प्यानलहरू थिए हामी अफिसमा प्लास्टिक प्रयोग गर्दैनौँ थुप्रै उदाहरणहरू छ नि त मान्छेहरूले गर्ने उदाहरणहरू त छ तर त्यसलाई प्रणालीगत रूपमा पनि त्यसलाई चाहिँ नि इन्टर्नलाइज गर्नुपर्छ होइन द्याट मुभमेन्ट हेज टु ट्रान्सलेट इन्टु मच मोर परह्याप्स पोलिसी लेभल रेस्पोन्स आखिर नेपालमा कुरा आएर पोलिसीमै गएर अड्किन्छ है जे जसमा नि अब पोलिसी नै यस्तै छ पोलिसीमा जानुपर्छ हुन्छ अनि त्यो कन्भर्सेसन सक्यो कि फुल स्टप भयो क्या पोलिसीमा गइसक्यो किन भन्दाखेरि देयर इज नथिङ मच यु एन्ड आई क्यान डु अबाउट पोलिसी बिसाइड टकिङ अबाउट इट होइन पब्लिक पोलिसीको त्यस्तै रहेछ कि पब्लिक पोलिसीमा अब व्यक्तिगत कुरा गर्दा नि अब जस्तो मैले गरेको कुराले केही परिवर्तन होला केही कोही एकजना दुईजना होइन मैले रेन वाटर हार्भेस्टिङ प्रमोट गर्दा सुरुमा 90s मा होइन म कति मेरो साथीहरूका जान्थेँ कि तपाईँहरूले पनि आकाशे पानी राख्नुहोस् गर्नुहोस् भन्दा चाहिँ नि मान्छेले उडाउँथे मलाई बेकार कुरो गर्छ कहाँ चाहिँ नि ट्याङ्की राखेर यत्रो पानी ल्याएर पुग्छ हामीलाई यति धुलोले पानी चाहिन्छ भन्थेँ कि मैले पनि होइन ठिक हो धेरै पानी चाहिन्छ तर यसले तपाईँको 100% नगरे पनि 10% त यसले फुलफिल गर्ला नि त वाइ डोन्ट यु ट्राई इट भन्थे मान्छेमा अवेरनेस थिएन अब अहिले 30 वर्षपछि होइन रेन वाटर हार्भेस्टिङ प्रोभाइड गर्ने प्राइभेट कम्पनीहरू छ इट्स अ बिजनेस पिपल आर मेकिङ मनी म चाहिँ उल्लु जस्तो नि पहिले चाहिँ हो नि अब चाहिँ नि मेरै साथीहरू छन् म नाम लिन्न होइन उनीहरूलाई सिकाउने म यो गर्नुपर्छ यसरी गर भनेर बिजनेस खोलेर अगाडि उनीहरू बसे आफू चाहिँ नि बिजनेसमा टक्टुराम केही जाने छैन केही छैन आफू अथर मात्र भयो केही न केही एकदमै यो खालि यो पब्लिक गुडको लागि काम गरेर भन्दाखेरि चाहिँ नि इट्स फाइन अब ठट्टाको हिसाब कुरा हो बट देन इट्स बिकम अन्टरप्रिन्योर्सको लागि इट्स बिकम अ बिजनेस होइन त्यस कारण त्यो आइडिया अगाडि जानको लागि समय चाहिँ लाग्दो रहेछ कि मैले भनेको कुरा आजै भोलि नै भइहाल्दैन या मेबी हामीले अलिकति जस्तै इन्फर्मेसन डेलिभरी गर्ने प्रोसेसमा चाहिँ अलिकति अब क्रिएटिभ हुनुपर्छ होला कि यो नयाँ जेनेरेसनलाई चाहिँ बिकज आई थिङ्क अब बुक नै पढेर तिनीहरू अवेर भएर अनि एक्जिक्युसनमा जान्छ भन्ने भन्दा पनि अब वी हेभ टु फाइन्ड अ क्रिएटिभ वेज टु रिच आउट टु देम इन देयर ल्याङ्ग्वेज सो द्याट भनौँ न दे क्यान अन्डरस्ट्यान्ड इट एन्ड द्याट क्यान सम इन्फ्लुएन्स देम टु टेक सम एक्सन्स होइन अब फेरि आई थिङ्क त्यसको माथि के कुरा गर्नुपर्छ भन्दाखेरि अघि जुन हामीले कुरा गरेको थियौँ अफकोर्स एकजनाले त्यो चक्लेट खाएको ऱ्यापर नफाल्नु के अरे इट्स इन्सिग्निफिकेन्ट तर संसारभरिको मान्छेले गर्यो भने द्याट्स अ भेरी सिग्निफिकेन्ट अप्रोच होइन अनि
आई थिङ्क द्याट अगेन रिभल्भ्स ब्याक टु अवेरनेस नै होला। हामीले पोलिसीमा काम गर्थ्यौँ होइन। मैले 10 वर्ष यो पब्लिक पोलिसीमा नि काम गरेँ। पब्लिक पोलिसी भने के हो, पब्लिक पोलिसी कसरी इन्फ्लुएन्स गर्ने, हाउ डु यु कनेक्ट, हाउ डु यु मेसेज, हाउ डु यु कम्युनिकेट। संसारमा सबैले सूचना एउटै तरिकाले लिन्न नि त होइन। सूचना मान्छेले ग्रहण गर्ने तरिका त भिन्दै भिन्दै हुन्छ। तपाईँसित मैले एउटा तरिकाले भन्यो भने तपाईँले त्यसलाई बुझ्नु होला, उहाँले अर्को तरिकाले, उहाँले अर्को तरिकाले। कसैले चाहिँ नि चेरिपिक गर्ला होइन, बाटोमा रहेछ ओहो मैले लिएँ मलाई मन पऱ्यो भनेर। कसैले चाहिँ नि एउटा अलिकति इगालिटेरियन भ्यालु लिएला होइन। जस्तो मैले रेन वाटर हार्भेस्टिङ राख्दाखेरि मेरो घरमा राखेर परिवर्तन हुन्न, तर मैले अगुमेन्ट पनि गर्छु कि मतलब ग्राउन्ड वाटरमा पनि त्यो हाल्छु। काठमाडौँमै म आजकल थुप्रैले गर्छन् होइन। त्यो बेलामा मेरो मूल्य के थियो भनेदेखि त्यो मैले ग्राउन्डमा हालेर काठमाडौँको ग्राउन्ड वाटर अगुमेन्ट हुन्न, तर मैले मेरो घरमा के भने मेरो घरमा प्रयोग भएको केही पानीको केही प्रतिशत मैले पृथ्वी मातालाई मैले फेरि फिर्ता गरेर दिन्छु भन्ने मेरो एकदम चाहिने इच्छा। नितान्त एकदम नाइस एउटा फेथ बेस भनौँ न, एउटा नेचरलाई मैले गुड फिलिङ गुड भाइब्स मलाई रमाइलो लाग्छ, आनन्द लाग्छ, चित्त बुझ्यो मलाई। त्यो मैले गरेँ। त सबैले गर्दैन नि त त्यो। कसैले चाहिँ मेरो साथीले राख्यो त्यस कारण मैले राखेँ भनेर भन्ला। कसैले चाहिँ नि सरकारले ल तैँले रेन वाटर हार्भेस्टिङ ट्याङ्क राखिस् भने तँलाई चाहिँ नि म चाहिँ नि यति रिबेट दिन्छु भनेर भन्यो भने त्यो राख्ला होइन। त्यो पोलिसीको कुरा गयो। तर के रहेछ भनेदेखि पब्लिक पोलिसीमा पुग्दाखेरि त्यो स्केलिङ गर्ने चाहिँ नि सजिलो हुँदो रहेछ होइन। जस्तो राज्यले नेपालको हरेक म्युनिसिपालिटीले यो चाहिँ नि यो गर्नुपर्दछ भन्ने खालको नीति बनाएर त्यो लागू गर्यो भनेदेखि त्यो एकैपल्ट चाहिँ नि एउटाबाट अब चाहिँ नि होइन 775 पुग्यो। त्यो कति राम्रोसित लागू हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो प्रश्न चाहिँ नि महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ। अङ्कल अर्को मलाई क्वेसन सोध्न मन लागेको चाहिँ अब बिकज वाटरको पर्सपेक्टिभबाट हजुरले क्लाइमेट चेन्जको व्याख्या गर्दाखेरि हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ नि होइन। अघि मैले भने नि क्लाइमेट चेन्जको इम्प्याक्ट टेम्परेचर माथि जान्छ आखिर इभेन्चुली मोस्ट, तर त्यसको चाहिँ नि मोस्ट डाइरेक्ट इम्प्याक्ट कहाँबाट सुरु हुन्छ भन्दा पानीबाट सुरु हुन्छ। त्यसको प्रत्यक्ष प्रभावै कहाँबाट सुरु भयो, पानीबाट सुरु भयो। पानीको कुरा गर्दा मैले अब केही 1-2 वर्षदेखि गर्न थालेको विषय चाहिँ नि पानीको साथसाथै मैले अलिकति हिटको पनि कुरा गर्छु आजकल। हुन त म त हिटको वैज्ञानिक होइन, तर त्यहाँ उही अन्तर विषय अध्ययन गर्दा काठमाडौँमा अहिले हामीलाई धेरै गर्मी लाग्छ कि, जस्तो अहिले पानी परेको छ अहिले लाग्दैन होइन। तर घाम लागेको छ पानी परेको छ भनेदेखि अल अफ अ सडन यु फिल भेरी स्टफी। त्यो सबै किन भयो भनेदेखि त्यो चाहिँ अलिकति बढी एटमोस्फियरमा पहिलेभन्दा बढी चाहिँ नि मोइस्चर भयो होइन। त्यो बढी मोइस्चर भएपछि त्यो भनौँ न 30 डिग्री सेल्सियस अब तपाईँलाई 34-35 डिग्री सेल्सियस जस्तो लाग्छ ह्युमिडिटीले गर्दा। त्यो दिल्लीमा नि त्यस्तै उदाहरणहरू छ, ढाकामा नि त्यस्तै उदाहरण छ, गङ्गा प्लेनमा त्यस्तै उदाहरण छ। तपाईँ चाहिँ नि हाम्रो तराईमा जानुहोस् त्यस्तै चाहिँ नि अनुभव गराउनु सुन्न पाउँछौँ। यता भ्यालिजहरूमा जाउँ होइन, पाँचखाल अथवा यता धादिङमा जाउँ, त्यो पनि बढेको छ चाहिँ हिट होइन। पानीको पर्ने चरित्रमा र पानीको व्यवहारमा परिवर्तन पनि हामी देख्दछौँ। यद्यपि त्यसलाई किटान गर्न अझै वैज्ञानिक अध्ययन बाँकी छ, तर त्यो हिटको पनि मैले अलिकति कुरा गर्दैछु। अनि अहिले इज इट टु लेट अलरेडी टु टक अबाउट क्लाइमेट चेन्ज या हुन्छ नि अब हाम्रो हातबाट धेरै कुरा फुस्किसक्यो। हिजो ठ्याक्क मैले हेरेर आएको थिएँ कि आई एम ग्रेटा भन्ने डकुमेन्ट्री होइन, त्यो 15 वर्षको बहिनीको। अनि धेरै नै ढिलो भइसक्यो क्या हो जस्तो पनि फिल आउँछ कि कहिलेकाहीँ। हजुरलाई चाहिँ कस्तो लाग्छ नि? मैले क्लाइमेट चेन्जमा काम गर्न थालेँ 1995देखि हो होइन। 1995मा मैले एउटा मेरो बङ्गलादेशको साथी थियो, पिएचडी गर्दै थियो। हामीले गङ्गा मेघना ब्रह्मपुत्र बेसिनको अध्ययन गऱ्यौँ। उसले मोडलिङहरू उसले चलायो अनि अरू लेख्ने कामहरू हामीले गऱ्यौँ। त्यो बेलामा हामीले लेखेको ज्ञान होइन र अहिलेको ज्ञानमा होइन, मैले त्यसलाई धुन्धान गरेँ भन्न खोजेको होइन, तर भाषा उस्तै नै हो होइन। एडाप्ट गर्नुपर्छ, यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने जुन भाषा लेखेका थियौँ, अहिले भाषा निकै सोफिस्टिकेटेड भएको छ होइन। सूचनाहरू थुप्रा छन्, त्यसलाई प्रस्तुत गर्ने तरिकाहरू निकै परिमार्जित भएको छ। इन्फोग्राफिक्सहरू भनौँ अथवा एनिमेसन भनौँ अथवा यही चाहिँ नि भिडियोहरू भनौँ। एक हिसाबबाट अब जस्तो अस्ति AR6 को हामीले रिपोर्ट हेऱ्यौँ भनेदेखि नि जुन चाहिँ नि पेरिस सम्झौताले
टेम्परेचर एभरेज तापक्रमको वृद्धि 1.5 डिग्रीभन्दा हुँदैन भन्ने एउटा लक्ष्य तोकेको थियो। अहिलेकै दरमा यदि हामीले उत्सर्जन होइन एमिसन कन्टिन्यू गर्ने हो भनेदेखि आउँदो 20 वर्षमै मेबी बाई 2040 we will cross the threshold of 1.5 degree भनेर AR6 ले भन्दछ। So perhaps we are in a trajectory where the temperature rise is going to be maybe 2 degrees Celsius by 2050 2060. सो अहिलेको जेनेरेसन अहिले जति पनि यो युवा छन् 20-25 वर्षका यो उमेरको मान्छे चाहिँ धेरै नराम्रो स्टेट देख्नेवाला छ इन्भाइरोमेन्टली। अब इन्भाइरोमेन्टली त यसो भनौँ न क्लाइमेट वाइज भनौँ इन्भाइरोमेन्टली त स्टिल देयर इज लट यु क्यान डु टु रिस्टोर होइन जस्तै हाम्रो जस्तो अब चाहिँ भनौँ न अब जस्तो चाहिँ नि अब रुखको कुराहरू होला नेचरमा इन्टरभेन्सन नगर्ने कुराहरू होला पोल्युसन हटाउने कुराहरू होला डिजेल प्रयोग नगर्ने कुरा होला विषादी प्रयोग नगर्ने कुरा होला गोइङ ब्याक टु नेचर बेस्ड एग्रिकल्चर प्लास्टिक प्रयोगको कुराहरू होला सलिड वेस्टको कुराहरू होला लट अफ द्याट perhaps we can do within human agency हामीले गर्न सक्दछौँ। तर क्लाइमेट चेन्जको मेन ट्रिगरर के हो भनेदेखि इट्स द डिपेन्डेन्स अन युज अफ फसिल फ्युल खनिज इन्धनको जुन चाहिँ आई थिङ्क अब मुख्य कारण त्यो होइन जसले चाहिँ नि कार्बन डाइअक्साइड लगायतका होइन त्यहाँ अदर हाम्रो ग्रिन हाउस ग्यासेसहरू छ त्यो चाहिँ नि एमिसन यदि हामीले कन्ट्रोल नगर्ने त्यसलाई मिनिमाइज नगर्ने हो भनेदेखि यस द फ्युचर इज गोइङ टु बी स्केरी या त्यो चाहिँ नि मलाई चाहिँ नि मैले फेरि क्लाइमेट एमिसनमा त्यति काम गरिनँ मैले होइन सेकेन्डरी इन्फर्मेसनबाट ल्याएर मैले त्यसलाई केही ल्याउने हो जुन चाहिँ धेरैले गर्छन् सम पिपल डु इट मच बेटर देन आई डु एन्ड सम पिपल आर स्टडिङ अबाउट इट इन काठमाडौँ नेपालमै छन् अहिले धेरै युवा पुस्ताकै चाहिँ नि होइन क्लाइमेटमा काम गर्ने एक्टिभिस्टहरू हुनुहुन्छ। मैले एडाप्टेसनमा काम गरेँ कि मैले चाहिँ केमा काम गरेँ भनेदेखि क्लाइमेट चेन्ज त भयो अब हामीले कसरी चाहिँ नि योसित डिल गर्ने त हाउ डु वी डिल विथ द चेन्ज द्याट्स कमिङ इन होइन हाउ डु वी अडाप्ट टु द इम्प्याक्ट अफ एन्थ्रोपोजेनिक क्लाइमेट चेन्ज भन्नु मैले काम गरेँ। त्यो काम गर्दै गर्दै जाँदाखेरि अब सुरुमा चाहिँ इट वाज भेरी एक्साइटिङ कुन सेन्समा भने एडाप्टेसन भने के हो क्लाइमेट चेन्जको एन्थ्रोपोजेनिक क्लाइमेट चेन्जको नेचुरल एडाप्टेसन त मान्छेको एउटा विज्ञान छ होइन वी अल एडाप्टेड टु नेचुरल भेरिएबिलिटी ह्युमन इन्ड्युस क्लाइमेट चेन्जको के हो त होइन जस्तो मनाङमा अस्ति चाहिँ नि असिना पर्यो पानी पर्यो होइन एकदम आरीघोटी असिना पर्यो होइन अब मनाङमा पहिले त्यसरी पानी पर्ने थिएन अब त्यो पानी पर्ने यदि निरन्तर भयो भनेदेखि त त्यो त एकदम नयाँ तौर तरिका भयो नयाँ प्रकृति भयो। अब त्यहाँ मनाङमा अथवा कुनै अरू पनि ठाउँमा होइन पानी पर्ने तरिका एउटा तरिकाले पानी पर्थ्यो हामी त्योसित अभ्यस्त थियौँ होइन यसरी यो बेला पानी पर्छ होइन असारमा पानी पर्छ त्यसपछि चाहिँ नि भदौमा यस्तो पानी पर्दछ झरी पर्दछ झरी पर्दैन माघमा पानी पर्छ होइन यो खालको हाम्रो एउटा ज्ञान थियो नि त त्यो ज्ञान पनि अब काम लागेन विज्ञानले पनि भन्न सक्दैन हामी चाहिँ नि एकदम अनसर्टनीमा हामी छौँ कि त्यो अनसर्टनीमा कसरी काम गर्ने के गर्ने भन्ने खालका केही अध्ययनहरू गऱ्यौँ। अब मलाई चाहिँ नि एउटा डर अथवा चाहिँ नि मेरो कन्सर्न के हो भनेदेखि जुन स्केलमा हामीले चेन्ज देखिरहेका छौँ नि त्यो स्केलमा चाहिँ हामी एडाप्ट गर्नको लागि हामी उही फेरि सिस्टमको लेभलमै पुग्नु पर्दछ व्यक्तिगत रूपमा चाहिँ नि गाह्रो हुन्छ होला होइन सबैले एडाप्ट गर्न त्यसमा पनि अझ कम आम्दानी भएको कम शिक्षित सीमान्तकृत गर्न नसक्ने जो समाजको तात्का छ नि देयर आर मिलियन्स अफ दोज स्मल फार्मर्स उनीहरूलाई चाहिँ नि कसरी एडाप्ट गर्ने इज गोइङ टु बी अ टफ वान। सो अब एक्जिक्युटिभल स्टेप्स चाहिँ के भयो त यो नयाँ जेनेरेसनको लागि किन भन्दाखेरि आई थिङ्क आज भनेको कुराहरू चाहिँ यो दिस इज नट द फर्स्ट टाइम यु आर सेयिङ दिस के होइन यु हेभ रिटन अबाउट इट यु हेभ सेड इट इन सो मेनी डिफ्रेन्ट प्लेटफर्म्स होइन तर आजको यो पडकास्ट चाहिँ मलाई कतातिरबाट एन्ड गर्न मन छ भन्दाखेरि इफ यु क्यान एक्चुली डिस्कस अबाउट फ्यु एक्जिक्युटेबल स्टेप्स द्याट क्यान बी टेकन होइन रिगार्डलेस अफ हाउ स्मल अर हाउ स्मल इट इज होइन सो त्यो कन्टेक्स्टमा चाहिँ क्यान वी टक अबाउट दिज फ्यु एक्जिक्युटेबल स्टेप्सहरू एक्सन ओरिएन्टेड कुराहरू। वेल
Well, I think the younger generation has to be much more concerned and get into a conversation. They have to talk about it more than that they're doing now, because it's their life. जस्तो मेरो अब मैले अब आउँदो 30 वर्ष मैले डिफाइन गर्दैन. My time is 30 years ago and I try to do few things. अबको 30 years डिफाइन गर्ने अहिलेको जेनेरेसन हो. So they have to talk, they have to get into a conversation. And I think climate change, it's just not a technical or a scientific problem. It's also a political problem, it's also a cultural problem. अमिताभ घोषले द ग्रेट डिरेन्जमेन्ट भन्ने उपन्यास आफ्नो उसको के अरे यो उपन्यास होइन नन फिक्सनमा उसले लेख्छ. इट्स पोलिटिकल एन्ड अ कल्चरल प्रब्लम. So I think people have to talk, people have to not just those who are in climate, but those who are in arts, those who are in literature, those who are doing movies, those who are podcasters like you, geography students, science students have to get into a more engaged and sort of constructive kind of conversation. But the conversation perhaps someone like me, मेरो generation ko can come and validate, perhaps share my experience. Not that what I have done everything is correct or right, but then I could say this is what I have done, this is what can be done, and then perhaps मैले गरेकै काममा अथवा हाम्रै जेनेरेसन गरेको काममा by and large I think my generation has kind of if I become blunt, I think we have failed the young generation. Do you say that because you have a 30-year-old son? And no, I think it's just not my son. I think it's also that generation. He, others, even your generation. हामीले भन्छ नि जसरी पृथ्वीलाई इनहेरिट गर्यौँ, सो वी हेभ टु पास अन टु आवर नेक्स्ट जेनेरेसन इन द सेम स्टेट होइन. त्यो चाहिँ भएन, त्यो चाहिँ गरेको छैन. आई थिङ्क वी हेभ बिन भेरी self-centered and we have sort of not me personally, maybe not so many others, but in general not just in Nepal, I think throughout the world नै. Yeah. अर्को एउटा कुरा चाहिँ हाम्रो त्यही कुरा भन्छ नि हाम्रो ग्रेटा थनबर्गले पोलिटिकल कुरा उठाउँछ and that she also gets attacked. She represents a political thought. And plus there is a huge chunk of people who are saying climate change is fake, it's not real. Oh yeah. It's just an active, just too much of conversation from one side. Oh yeah, हाम्रो यहाँ छैन, हाम्रो यहाँतिर चाहिँ छैन. खास गरी चाहिँ if you go to the west, and there are two types, deniers and there are those who say climate change is happening, and it's a big political fight. हामीको fortunately त्यो fight छैन. अब जस्तो AR6 कै कुरा गर्दाखेरि नि, अब जस्तो मैले एक दुई एक्सपर्ट के नाम लियो हैन. there is this professor called Michael Catherine Hale भन्ने छ हैन, Michael Mann भन्ने छ हैन. Their fight is to say, अथवा Peter Glick भनौँ, there are so many others. Their fight is to say climate change is real, climate change is happening. And then there is of course the political establishment with very lot political power, उसले चाहिँ नि deniers हैन, climate change भएकै छैन. How can you change the climate, how can you change the nature भन्ने टाइपको हुन्छ नि. अब जस्तो एउटा अस्ति एउटाको गफ सुन्दै थिएँ हैन, यो त चाहिँ नि एउटा सिनेमा थियो नि, ओ माई गॉड भन्ने सिनेमा, अक्षय कुमारको हैन, अक्षय कुमारको. त्यसमा चाहिँ नि उसले भन्छ नि यो चाहिँ नि भूकम्प पनि भगवानले ल्याएको हो, बाढी पनि भगवानले ल्याएको, उसले पनि भगवानले ल्याएको जस्तै एउटा चाहिँ नि यस्तै धर्मको बारेमा कुरा गर्ने व्यक्तिले चाहिँ नि भन्दै थियो, यो चाहिँ सबै यो सरकार के अरे भगवानले गरेको कुरा हो, यो कहाँबाट मान्छेले गरेर क्लाइमेट चेन्ज आउँछ, ती सब बेखौफ भनेर कुरा गर्थ्यो. So there is those active, powerful and influential तबका उता चाहिँ वेस्टमा छ. हामी अलिकति गरिब मुलुकहरूलाई वास्तै नभएको पनि हो, किन भन्दाखेरि हामी हाम्रो बेसिक प्रब्लम्सहरूमा नै अल्झिरहेको छौँ. अनि दिस डज नट सिम्स टु बी जस्ट फर इक्जाम्पल आई डोन्ट थिङ्क क्लाइमेट चेन्जको कुरा चाहिँ हाम्रो पार्लियामेन्टमा हुन्छ होला जस्तो लाग्दैन मलाई होइन. यस्तो गर्नुपर्छ जस्तो गर्नुपर्छ हुनु त होला, तर कुन डिग्रीसम्म, किनभने हाम्रो चाहिँ बेसिक प्रब्लम्सहरू नै आइडेन्टिफाई, बेसिक प्रब्लम्समै अल्झिरहेको छौँ नि त हामी. सो हामी जस्तो त गरिब मुलुक त धेरै छन् नि,
I think there are more poor countries than rich countries, हैन? हामी LDCs ग्रुपमा पर्छौँ हैन? LDCs भनेको लिस्ट डेभलप कन्ट्रिज भन्ने ग्रुपमा हैन, UNFCCC मा हाम्रो क्लाउड छैन हैन, हामी इन्स्टिट्युसनली कमजोर छौँ, हाम्रो विज्ञान हाम्रो एकदमै विक छ, हामीले गर्ने विज्ञान जम्मै उतैबाट लिएर आउने विज्ञान हो, उतैबाट सिक्ने हो, अझ क्लाइमेटकै विषयमा कतिपय स्रोतहरू उतैबाट आउँछ, टेक्नोलोजीको कन्टेक्स्टमा हामी बाहिरमा डिपेन्डेन्ट छौँ। क्लाइमेट जस्टिसको हिसाबले कतिपय कुराहरू जस्टिफाइड पनि हो, किनभनेदेखि समस्या हामीले क्रिएट गरेको होइन, समस्या उनीहरूले क्रिएट गरेको समस्या हो हैन। फेरि उनीहरूलाई पनि अब इन्टेन्सनली क्रिएट गरे पनि होइन हैन। अब इन्डस्ट्रियल रेभोल्युसनमा चाहिँ नि इट वाज एन इनोभेसन। अहिले हामीले स्टार्टअप र चाहिँ नि के भन्छौँ अर्को तपाईँको अन्टरप्रिनरसिप भने जस्तै जेम्स वाट वाज परह्याप्स एन अन्टरप्रिनर इन 1776 होइन हो नि। अनि ही वाज स्मार्ट, ही इन्भेन्टेड द इम्प्रुभड स्टिम इन्जिन and then he partnered with his व्यापारी साथी म्याथ्यू बोल्टन भन्ने, दे टुक अ पेटेन्ट पम्प म्यानुफ्याक्चर गर्ने, and then of course त्यो पेटेन्ट चाहिँ 30 वर्षसम्म उनीहरूको कन्ट्रोलमा छ, and they are the one who manufactured it, अरूले पाउँदै पाएन। अनि त्यो पेटेन्ट सितेपछि then it was like a floodgate open, त्यो खुल्यो एकदम, everybody else started to manufacture the improved steam engine, so the whole thing took off। त्यस कारण चाहिँ नि अब फेरि ज्ञान चाहिँ थियो 1859 मै चाहिँ नि ग्रिन हाउस ग्यास छ भनेर फिजिसिस्टले चाहिँ नि भनिसक्यो हो हैन, जन टिन्डल भन्ने, अरू पनि वैज्ञानिकहरू छन्। तर देयर इज दिस थिङ कल ग्रिन हाउस ग्यास विच किप्स द अर्थ वार्म हैन, उसले सूर्यको किरण केही आउन दिन्छ, केही जान रोक्छ, त्यसले चाहिँ पृथ्वीलाई तातो राख्छ। द्याट्स वाइ वी आर वेयर वी आर, नत्र हामी चाहिँ नि हिउँको डल्लो हुन्थ्यो तातो नभएर एकदमै हैन। त्यसकारण चाहिँ नि कहाँ चाहिँ नि ओभरसाइड भयो जस्तो लाग्छ मलाई भनेदेखि नि, त्यसलाई प्राइसिङ गर्न थालेपछि सायद चाहिँ नि थिङ्स वुड हेभ बीन डिफरेन्ट। यु क्यान नट एमिट यति कस्ट लाग्ने त्यही बेलादेखि नै हैन। अहिले छ नि अङ्कल फुड, अब अहिले त अब त्यसलाई इन्स्ट्रुमेन्टको रूपमा हैन, अहिले त त्यो इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गरी थाले त सुरुमै नै हैन। यो स्ट्याक एन्ड चिम्नी इन्डस्ट्रीहरू हुँदाखेरि यस अब यु स्टार्ट इन्डस्ट्री बट देन यु अल्सो पे भन्ने विधि आएको भएदेखि हुन्थ्यो कि एक्ज्याक्टली हैन। त्यो बेलामा चाहिँ मेरो आफ्नो बुझाइ के हैन, खालि एफिसियन्सी मात्रै भयो कि हैन। जेम्स वाटको पम्प पनि त एफिसियन्ट बनाउनु पर्यो हैन, त्योभन्दा अगाडिको पम्प चाहिँ नि कम एफिसियन्ट थियो, यसलाई बढी एफिसियन्ट बनाउनु पर्यो। अनि सो ही वाज स्मार्ट इन कन्सेप्चुअलाइजिङ अ मोर एफिसियन्ट पम्प, तर त्यो एफिसियन्सीको ओभर द लङ रन इक्विटीमा प्रब्लम भयो हैन। इट ह्याड अ ह्युज क्लाइमेट कस्ट। सो देयरफोर आई थिङ्क द यङ्गर जेनेरेसन हेज टु गेट इन टु मोर कन्भर्सेसन। त्यसलाई चाहिँ नि त्यो मोर कन्भर्सेसनमा लग्यो भनेदेखि परह्याप्स देन द्याट कन्भर्सेसन एन्ड द डिस्कोर्स क्यान इन्फ्लुएन्स द पोलिटिसियन्स। उनीहरूले चाहिँ नि eventually influencing policy, talking in the parliament and getting things done, and perhaps our prime minister coming in and saying let's do it is an existential threat, so therefore we have to do it, not just simply going to COP and saying that in a sort of a more कर्मकाण्डी हिसाबबाट मात्र हैन, जेन्युइनली चाहिँ नि भन्न चाहिँ नि थाल्छन् कि जस्तो मलाई लाग्छ। तर त्यो चाहिँ नि मैले हाम्रो खास गरी युवा पुस्तालाई भन्ने चाहिँ नि अनुरोध निवेदन, start talking, get engaged, get into the conversation, understand what are the risks, कहाँबाट सुरु भयो यो, त्यो कुराहरूको बारेमा कुरा गर्न थालेदेखि। ग्रेट। हामी कति कुरा गऱ्यौँ सर? 1 hour 12 minutes। ओके, सो हामी अलमोस्ट हाम्रो पडकास्टको एन्डतिर आइरहेको छौँ होइन। कपल अफ क्वेसन्स, आर यु होपफुल टुवर्ड्स द यङ्गर जेनेरेसन, जुन नयाँ जेनेरेसन देखिराख्नु भएको छ वरिपरि होइन, कति होपफुल हुनुहुन्छ नि एज सम वान बिङ, होल्ड आर यु बाई द वे? आई एम 67। सो अ 67-year-old person, is he hopeful towards the newer generation of this country? I think I am hopeful. I think the new generation. What makes you hopeful? Well, I think they are very articulate, they are smart, a lot of them are educated. The way they think is very different from the way I think. मेरो अझ पनि पुरातनी खालको केही मेरो सोचहरू छ।
तपाईँहरूसित तपाईँको जेनेरेसन मेरै छोरोसित त्यो सोच मिल्दैन हि इज मच मोर रेडिकली ओपन हि इज ओपन हि इज फरवर्ड लुकिङ हि इज थिङ्किङ अबाउट त्यो प्रतिबिम्ब मात्रै हो होइन एन्ड दे हेभ द स्किल अब अहिले तर एउटा कुरा चाहिँ के भन्छु भनेदेखि दे हेभ टु जस्ट नट लिमिट देम सेल्फ्स टु गुगल ओके नोटेड गुगलमा मात्रै लिमिट हुनु भएन होइन त्यो चाहिँ नि अझ माथि गर्नु जानु पऱ्यो जस्तो भनौँ न हामीले अब जस्तो हामी त पहाडबाट पढेको होइन एक एक अनि 1 2 2 4 36 म इन्डियामा बेलायतमा पढ्दाखेरि अफ्रिकन साथीहरू हुन्थ्यो होइन अनि 21 भन्यो भने 121 भन्थ्यो त्यो छक्क पर्थ्यो कि हाउ डु नो भने उसलाई के थाहा हामी पहाडा घोके हामी त्यहाँ पुगेका छौँ भन्ने होइन अनि अब हामीलाई चाहिँ नि अब स्पेसिफिक ग्राभिटी भन्यो होइन मर्करीको कति हामीलाई थाहा छ 13.6 होइन अब मैले मेरो काम गर्ने केही वर्ष अगाडि कति हो मर्करीको स्पेसिफिक ग्राभिटी भन त भने छैन गुगल गरेर अब टेलिफोनको हिसाबबाट नि हामीलाई नि छ नि टेलिफोन नम्बर याद छैन नि छैन तर याद हुनु पनि पर्छ एउटा क्वेसन इन्ट्रेस्टिङ क्वेसन सुन्दा मलाई इज आवर ब्रेन मेड फर थिङ्किङ कि स्टोरिङ I think thinking and also story both. So how much of thinking and 50-50? That I don't know. तर स्टोरी चाहिँ नि भन्नुपर्छ स्टोरी नभने चाहिँ नि यु डोन्ट कनेक्ट होइन स्टोरिङ भनेको भर्खरै स्टोरिङ ए स्टोरिङ खोइ बा त्यो थाहा छैन मलाई होला स्टोरिङ पनि होला जस्तो मलाई अब पुरानो कुराहरू आउँदा आउँछ इट्स समवेयर हियर होइन बिकज इट रिलेट्स ब्याक टु गुगल के जे कुरा पनि स्टोर गर्ने कुराहरू त अब गुगलले स्टोर गरिसकेको छ नि त किन मलाई स्टोर गर्नु पऱ्यो भन्ने लजिक त्यो बाध्यता त्यो अल्टरनेटिभ भयो होला सायद प्रिभिलेज भयो अल्टरनेटिभ भयो त्यहाँ छँदैछ वाइ ट्याक्स माई ब्रेन आई डु इट समथिङ एल्स भन्ने खालको भयो कि वाट मेक्स यु नट सो होपफुल अबाउट दिस न्यू जेनेरेसन वाट मेक्स यु के कुरासँग चाहिँ हजुरलाई डर लाग्छ वाट माइट गो रङ अब यङ्गर जेनेरेसनलाई पनि लेट्स डिकन्स्ट्रक्ट यङ्गर जेनेरेसन देयर आर यङ्गर जेनेरेसन अन्डर 30 भनौँ न अन्डर 30 मेबी अब अन्डर 30 को त जहिले पनि मेरै जमाना इमोसनल बढी हुन्थ्यौँ हामी लेस म्याच्योर्ड त्यो त मेच्योरिटी आउँदैन नि त यु थिङ्क इन अ पर्टिकुलर वे मैले भनेको जस्तो हुनुपर्छ यही नै ठिक हो म नै ठिक हो भन्ने खालको सोच त्यो हरेक जेनेरेसनमा हुन्छ अहिले पनि हुन्छ होला आई डोन्ट थिङ्क द्याट्स अननेचुरल तर अन्डर 40 ल लेट्स मेक इट मोर वेग under 40 generation the question is what makes you not so hopeful like what can go wrong your generation ma haina well under 40 generation I think if they don't think and get into conversation about the future of Nepal and what we are doing खास गरी the हस्तक्षेप जुन हामीले हाम्रो ल्यान्डस्केपमा गर्दैछौँ नि बाटो बनाउने यताउता डोजर डेभलपमेन्ट अब त्यसलाई डोजर डेभलपमेन्ट भनौँ या नन इन्जिनियर्ड रोड त्यसलाई चाहिँ नि हे सेट ओके वी डन एनफ ओके नाउ देयर हेभ टु बी सम पज देयर हेज टु बी सम कसन एन्ड वी हेभ टु रिथिङ्क भन्ने खालको भएन भनेदेखि चाहिँ नि गाह्रो हुन्छ त्यो चाहिँ त्यही जेनेरेसनले मात्रै गर्न सक्छ अब मेरोले चाहिँ हुँदैन सुन्दैन मेरो कुरा बुढाउ भनिदिन्छ हजुरलाई चाहिँ यो नेपाल देश चाहिँ ओल्ड पिपुलको लागि हो जस्तो लाग्छ लाइक ओल्ड भनेर मोर जस्तै फर इक्जाम्पल भनौँ न यो देशको वातावरण यो देशको नियम यो देशको पोलिसी यो देश जसरी इभल्भ भइरहेको छ इज दिस के भन्छ ओल्डर पिपल फ्रेन्डली कन्ट्री अब नयाँ जेनेरेसनको लागि आई थिङ्क दे लुक फर अपर्च्युनिटिज दे लुक फर वेज टु डु थिङ्स कतिपय कुरा त्यो एक्सपेक्टेसनलाई हाम्रो यो रिसोर्सको एभाइलेबिलिटी र उसले पुगिरहेको छैन होइन केही हदमा एक्सपोजर पनि चाहिन्छ होइन यु हेभ टु ट्राभल वेल यु हेभ टु गो आउट यु हेभ टु गेट एजुकेटेड यु हेभ टु इङ्गेज विथ अदर सोसाइटी अदर कल्चर एन्ड यु हेभ टु काइन्ड अफ इनरिच योर सेल्फ त्यो पनि आवश्यकता छ तर अब त्यो त्यस्तो क्याटेगोरीमा ओल्ड एज भन्ने चाहिँ जस्तो मलाई लाग्दैन अनि त्यो द्याट वर जस्ट अ क्वेसन त्यस्तो मलाई लाग्दैन अर्को एउटा क्विक क्वेसन चाहिँ लास्ट टाइम हामीसँग कुरा हुँदाखेरि चाहिँ वी डिड रियली टक्ड अबाउट इम्पोर्टेन्स अफ बिङ इन्टरडिसिप्लिनरी होइन अनि त्यसको बारेमा अलिकति केही छोटो मिठो केही भनिदिनु न होइन अब पानीकै कुरामा मैले अघि भने नि होइन पानीको चाहिँ नि अब सूत्रको बारेमा मात्रै कुरा गरेँ
अब मैले खानेपानीको कुरा गर्दाखेरि मैले पाइप डिजाइन गर्न म सक्दछु होइन। अब पाइप मात्रै डिजाइन गरेर यति साइजको पाइप मात्रै राखेर भनेर पुगेन नि त। त्यो पाइपलाई मैले बनाउनु पर्यो, त्यो पाइप बनाइसकेपछि त्यो चाहिँ नि सही तरिकाले प्रयोग हुनु पर्यो, बिग्रिन्छ त्यो मर्मत हुनु पर्यो होइन। फेरि अब हाम्रो समाजमा पुग्दाखेरि हाम्रो समाज एकदम सबैको घरमा हामी पानी पुर्याउन सक्दैनौँ, खास गरी पाहाडतिर तराईतिर कहीँ ह्यान्डपम्प छ, कहीँ चाहिँ नि सामुदायिक धाराहरू छन्, त्यहाँ चाहिँ कसैले खानेपानी पाउने कसैले नपाउने चुनौतीहरू छ होइन। खास गरी यो घरभित्र पानीको व्यवस्थापनमा महिलाले नै पानी ल्याउनु पर्ने जिम्मा छ होइन। मैले अहिले हेर्दा नि त्यो पुरुषले गएर पानी गाडी लिएर आए हुन्थ्यो नि त, के बिग्रिन्थ्यो। तर अब बिग्रिँदैन। अब त्यो चाहिँ फेरि हामी चाहिँ हाम्रो त्यो होल सोसियल स्ट्रक्चर र चाहिँ नि त्यो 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 संरचनामा हामी पुग्दछौँ होइन। त्यस कारण चाहिँ नि यदि म इन्जिनियरिङ पढ्दाखेरि मलाई चाहिँ नि यो विषयहरूमा मलाई पढाए भए होइन, तिम्रो डिजाइन चाहिँ नि यो के अरे क्लिन स्लेटमा गएर तिमीले एप्लाई गर्ने होइन। देयर इज अ सोसाइटी, देयर इज अ वे सोसाइटी फङ्सन्स, सो देयर फोर यु हेभ टु मिल्नुपर्छ त्योसित, यसले त्यहाँ सहयोग गर्नुपर्छ, काम गर्ने तौर तरिकासित यो मिल्नुपर्छ भन्ने खालको त्यो सिनर्जी आवश्यक छ भनेर मलाई सिकाएको भएदेखि मेरो ओरिएन्टेसन अलिकति फरक हुन्थ्यो होला। मैले इन्जिनियरिङ इन्स्टिट्युटमा पढाउनु थाल्दा मैले द फर्स्ट असाइनमेन्ट परह्याप्स आई वुड गिभ टु माई स्टुडेन्ट्स वुड से ओके गो एन्ड डु दिस अल्सो डु साइन्समा पनि तिमी चाहिँ नि पोख्त हौ, तर यो पनि गर एन्ड इन्फर्म योर साइन्स विथ लोकल नलेज एन्ड सिमिलरली टु सोशल साइन्टिस्ट एन्ड अदर्स होइन। अन्डरस्ट्यान्ड द इम्पेरेटिभ्स एन्ड रिक्वायरमेन्ट अफ साइन्स, वाट डज दिस मिन। दुइटै त्यो कन्भर्सेसन चाहिँ नि इन्टरडिसिप्लिनरीलाई मैले त्यसरी हेरेँ होइन। प्लिज त त्यो यु थिङ्क अबाउट, जस्तो म इन्जिनियर भएर म सोसल साइन्स भएर मैले कसरी सोच्ने त त्यो बारेमा मैले सोच्न थालेँ भन्दा मल्टिपल पर्सपेक्टिभ्सबाट सोच्न सक्नु पर्यो होइन, इन्टरडिसिप्लिनरी हुन्छ होइन। अब जानकार विषयमा पोख्त जानकार पनि चाहियो होइन। अब साइन्समै चाहिँ नि भनौँ न लेबोरेटरीमा काम गर्ने चाहिँ नि एक्सपर्ट पनि चाहियो होइन। पानीकै साइन्समा काम गर्ने मान्छे पनि चाहियो होइन। तर कहीँ न कहीँ उसले चाहिँ नि मेरो साइन्स चाहिँ नि यहाँ छ, मेरो साइन्सको हिस्ट्री यो हो होइन, यहाँबाट आएको छ, यो चाहिँ यहाँ पुग्दछ भन्ने पनि केही जानकारी भयो भनेदेखि राम्रो, त्यो चाहिँ त्यसले हेल्प गर्ला र सायद पब्लिक पोलिसीको एप्लिकेसनमा त्यसले चाहिँ नि सहयोग गर्छ होला। देन यु क्यान कसैले प्रश्न सोध्यो भने यु डोन्ट गेट सरप्राइजेस के। ट्रु होइन। अब कुनै नीति निर्माता छ होइन, नीति निर्माता यो सबै विषयमा उसले चाहिँ अलिकति जानकार रहेछ भनेदेखि मैले गएर केही बोल्यो भनेदेखि यो मान्छेले किन यो भनिरहेछ भन्ने कुरा उसलाई जानकार होला। सो देयर इज गोइङ टु बी परह्याप्स अ मच understanding in understanding the nature of problem and then thinking about solutions. Got it. My last question for you, what is life as someone who is 67-year-old? How do you see life? I know, experiment, enjoyment, mistakes, त्यही होला होइन। त्यही होला, त्यही त हो नि। अब यु लिभ इट, एक्सपेरिमेन्ट, मिस्टेक्स, enjoyment, you know, I mean, and then you see the changes, you know, you look at, you know, someone like you and तपाईँसित मेरो गर्दाखेरि you wanted to change Nepal in 5 years. I also thought exactly like you when I was, you know, 30, but you know the world is very complex, you know. World moves in a very different way. You learn, you adapt, you change, you know. That's the way life goes. Beautiful. So I think हामी अब last phase मा चाहिँ uncle, we have this culture जहाँ चाहिँ I got this culture from Tim Ferriss, this guy I listen podcast to, अनि उसले चाहिँ आफ्नो गेस्टलाई चाहिँ के भन्छ भन्दाखेरि imagine I give you a billboard with millions of people are watching it every day, what would you want to write भनेर होइन. Now we don't have billboards with millions of people are watching it, we have couple of thousands of people who are watching us होइन. So we would like you to write something so that we can keep this with you even after you have left the studio. So this is the pen. Yeah, thank you very much. गफ गरियो, कस्तो गफ गरियो कुन्नी? एकदम यो हजुरले के लेख्नु भएको छ भनेर बुझाउनु पनि पर्छ. एकचोटि त्यहाँ लेखिदिनु न. लेख्नु पर्यो.
Yeah, I wrote, keep the process on and get engaged with societal challenges. Best of luck. Keep the Process on. Process भनेको कन्भर्सेसन हो. Yeah, this process, this conversation that you are doing. Keep it on and get engaged with societal challenges. Awesome. So Uncle, any last word before we say goodbye to our audience? No, I think thank you very much. It's the first time I kind of take part in a arrangement like this. I've not done such conversation. TV मा गएर एक दुई पल्ट बोलेको छु, but I think it's much more relaxing and informal. Thank you very much. You let me talk. I think I digressed a little once in a while, but you allowed me to speak. So that's great. Thank you very much. And hopefully, we'll get more opportunities to. And this is what my chora keeps on saying. लेखिस अब लेखेर के गर्ने वगेर कुरा गर्नुपर्छ, अब पडकास्ट गर्नुपर्छ, अब अडियोमा जानुपर्छ. That's the world now भन्छ उनले. So thank you very much to you, and then and we hope this experience will push you to start creating audio content as well, so that your knowledge can reach out to more wider audiences. Well, when I started, in the lockdown, I started this platform called Sonas. Yes. SOANAS.com. Yeah. Okay. We'll link it up in the description. Yeah. South Asia Nadi Shambad manera. Intention was right, but I think the strategy was a little bit inappropriate. I have about 150-200 people with whom I've worked for the last 40 years. On water. कसैसित 20 वर्ष, कसैसित 5-7 वर्ष. So I thought, why not get in touch with those guys and to get on their reflection on water, how do they see. So instead of looking forward, I went a kind of backward. I think it was okay. No, that was the right thing to do. I think the form was जुन फर्ममा हजुरले गरिराख्नु भएको छ त्यसलाई चाहिँ अलिकति मल्टिमिडियाफाई गर्नुपर्छ होला के. त्यही त. त्यसमा पनि मैले पोडकास्ट चाहिँ नि गरेँ सुरुमा हैन, जुमबाट तर चाहिँ नि अब त्यही त हो नि, एक्सपिरियन्स थिएन, पहिलोपल्ट गरेको. आई वाज बिट इन्फर्मल, बिट एजी, ठिकै थियो, तर चाहिँ नि बिचमा चाहिँ फेरि रोकिया छ अहिले त्यो चाहिँ. इट्स काइन्ड अफ. वी होप आजको एक्सपिरियन्स विल पुश यु वाइल ड्राइभिङ ब्याक होम. You'll be thinking about, okay, I need to get it. अनि फेरि यस्तो रहेछ, अब त्यस्तो गर्न अब मसित त स्किल सेट्सहरू छैन नि हैन. अब आई एम नट अब्रेस्ट टु दिस काइन्ड अफ सिक्न पनि टाइम लाग्दो रहेछ. त्यो टिम भयो भनेदेखि you have to collaborate, invest on the newer generation. You have to collaborate, invest with newer generation. किनभने they are much more efficient, savvy, efficient, and they can do things much better than I do. While I can perhaps bring a little bit of things from your experience, my experience, your asset, and that's what I think is that conversation. I think is important. म चाहिँ मिटिङहरुमा जान्थे कि यति लास्टमा मिटिङमा जान्थे हैन. I listen to this presentation by some of these young folks, कोही केटा, कोही बहिनी, कोही भाइ, very smart, very articulate. त्यो पावर पोइन्ट पनि राम्रो छ, बोले पनि राम्रो छ. तर चाहिँ नि अब जस्तो क्लाइमेट, दे नो अबाउट क्लाइमेट, तर उनीहरूलाई चाहिँ त्यो डेभलपमेन्टको बारेमा थाहा छैन कि. देयर इज अ काइन्ड अफ अ ग्याप बिट्विन डेभलपमेन्ट. जसलाई डेभलपमेन्टको बारेमा थाहा छ उसलाई चाहिँ फेरि क्लाइमेटको बारेमा इन्टरडिसिप्लिनरी भएन. त्यो कन्भर्सेसन चाहिँ त्यो बेलामा म पाउन थिएँ. अब अहिले चाहिँ नि त्यो कन्भर्सेसन भयो भनेदेखि राम्रो हुन्छ. Amazing. Thank you so much, Uncle. It was a pleasure having you on our set. And I think talking to you, conversing with you is always fun. This is my second time, and I think I've enjoyed it. I've taken my own sort of inspiration from our conversation. And hopefully this generation will be people like us, because I think Nepal is being such a young country. 24 वर्षको छ हाम्रो median age. Hopefully we'll be able to change few dynamics. I'm sure. Yeah. Best of luck. सो त्यति भन्दै आई होप यहाँसम्म तपाईँहरूले यो कन्भर्सेसन सुनिसक्नु भएको छ, हेरिराख्नु भएको छ भने थ्याङ्क यू सो मच. इट्स आई थिङ्क यो 1 घन्टाको कन्भर्सेसन सुन्नु इट्स समथिङ. इट्स गाह्रो कुरा हो, यो सजिलो कुरा होइन. अनि आई होप यु हेभ टेकन अ लट अफ द टेक अवेज. अनि फेरि यस्तो कि मेरो एक्साइटेड पनि छैन कि. इट्स अ नर्मल काइन्ड अफ अ लाइफ,
गर्दै गर्दै हिँडेको होइन तर लट अफ सेलिब्रिटिज यु नो आइम नट अ सेलिब्रिटी सो आई डोन्ट वान्ट टु बी अ सेलिब्रिटी time had changed, we celebrate different things, होइन अनि आई थिङ्क दिस इज वान अफ आवर अटेम्प्ट डुवर्सलाई सेलिब्रेट गर्नु अनि जाँदा जाँदै आई थिङ्क आई वुड लाइक टु थ्याङ्क्स अगेन आवर स्पोन्सर्स नलेज पार्टनर एसिसिए हाम्रो एचआर पार्टनर बिस्केट हाम्रो फर्निसिङ पार्टनर लाइभिस इन्टिरियर्स दे हेभ trusted on our vision what we want to do and they are supporting us and support them not because they are supporting us because they are extremely good at what they do. So त्यति भन्दै we'll be back again with another amazing tour. Till then you guys take care. Bye bye. Awesome. So एउटा फोटो खिचौँ.